सारा सृष्टिको रक्षा तपाईलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव तपाईँकै गुणगान हालेलुया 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 सब संसार डलेर जानेछ डल्ने छैन तपाईको वचन बितेर जानेछ यो जीवन तर विश्वासी मर्दैन कहिले सब संसार डलेर जानेछ डल्ने छैन तपाईको जीवन बितेर जानेछ यो जीवन तर विश्वासी मर्दैन कहिले हालेलुया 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 प्यारो प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्ण जति पनि देश विदेशबाट संसारको कुना कुनाबाट हजुरहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने विशेष त जीवित येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह न्यानो अभिवादन सालोम नमस्कार हजुरहरूलाई म ठक्र्याउन चाहन्छु। विशेष त हामीहरूले फेरि पनि आज सदा चाहिँ हाम्रो फेसबुक पेज मार्फत गरिने यो लाइभ प्रसारणमा हामी फेरि पनि हजुरहरूको माझमा हामी उपस्थित भइसकेका छौँ र विशेष त परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ किनभने उहाँ हुनुहुन्थ्यो र आजको यो हामीहरूले दिनलाई हामीले निहाल्न पाएका छौँ र हामी विशेष त हाम्रो त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई हामी आजको यो कार्यक्रम जुन यो प्रेज टिभीद्वारा प्रसारण हुने यो प्रशंसा टिभीबाट प्रसारण हुने फेसबुक पेजमा हामी फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ। विशेष त हामी तपाईँहरूलाई तपाईँहरूको बहुमूल्य समयको लागि हामी तपाईँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छौँ र हामी त्रिएक परमेश्वरलाई धन्यवाद दिँदछौँ र उहाँलाई हामी यो आजको कार्यक्रममा हामी स्वागत गर्नेछौँ किनकि उहाँ बाहेक चाहिँ हामी केही कुरो पनि गर्न असमर्थ छौँ है। हाम्रो त्रिएक परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर है। अनि पवित्र आत्मा परमेश्वरले हामीलाई आजको यो कार्यक्रममा अभिषेक अगुवाई है हामी आफै होइन तर परमेश्वरको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् र म ढिला गर्दिनँ। हामीसँग अघि नै आइसक्नु भएको छ विशेष गरेर हामीसँग लाइनमा जोडिसक्नु भएको छ हजुरहरूलाई हामीहरूले फ्लायरमा अगाडि नै यो घोषणा गरिसकेका छौँ र उहाँको व्यस्तताको कारणले पनि कति कुरोहरूले गर्दा पनि उहाँको धेरैवटा त्यस्तो मिटिङ कन्फरेन्स बाइबल स्कुल अनि कति त पढाउनु पर्ने अनि कति त रिट्रिटहरूदेखि लिएर धेरै समयको बावजुद पनि हामीहरूलाई आज यो बहुमूल्य समय हामीलाई दिएर चाहिँ यो एउटा प्रशंसा टिभीको अथवा यो प्रेज टिभीको एउटा शोभा बढाइदिनका लागि उहाँले हामीहरूलाई उहाँको बहुमूल्य उपस्थित हामीलाई दिनुभएको छ। विशेष त म ढिला नगरिकन हाम्रो आदरणीय पास्टर विशेष उहाँनेरि
चाहिँ लाइफ चर्च है, लाइफ चर्चका पास्टर हुनुहुन्छ निमा घिसिङ। म ढिलो गर्दिनँ र विशेष गरेर उहाँलाई म यो कार्यक्रममा स्वागत गर्दछु। पास्टर बाबु जय मसी। जय मसी, धन्यवाद। मेरो आवाज सुन्दै हुनुहुन्छ नि होइन? एकदम। ए धन्यवाद। त्यो त कोही बेला बिचरा यहाँबाट म जय मसी भन्छु अनि कति पास्टर बाबुहरूलाई मेरो आवाजहरू यो गाह्रो हुँदो रहेछ। हामी त्यसमा क्षमा प्रार्थी छौँ। जति पनि हाम्रो दर्शकबिनहरू हुनुहुन्छ विशेष त हामी तपाईँहरूलाई स्वागत नगरिकन सक्दैन यो समयमा, किनभने तपाईँहरूले गर्दाखेरि नै यो कार्यक्रमको शोभा अति नै उच्च स्तरमा र विशेष त तपाईँहरूले एउटा परमेश्वरलाई एउटा पहिलो प्राथमिकता, परमेश्वरलाई एउटा तपाईँहरूले एउटा सही प्रकारको एउटा के भन्नु यसलाई एउटा चिन्ह दिएर चाहिँ तपाईँहरू यो कार्यक्रममा आउनुभएको छ। आज पक्कै पनि तपाईँहरूलाई मा लागेका है जिज्ञासाहरू, तपाईँमा लागेका प्रश्नहरू, तपाईँमा लागेका धेरै कुराहरू है तपाईँहरूले बुझिरहनु भएको छैन है। एउटा इसाई जीवन भनेको के हो कसो हो भन्ने कुरोलाई हामी आज छलफल गर्नेछौँ। हामी आफै होइन है, हामीले कुनै पनि अगाडि कति प्रश्नहरू तयारी पनि गरेको छैन, तर हामीलाई परमेश्वरले हामीलाई पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुनेछ। विशेष गरेर त हामी आफै बोल्दैनौँ, तर उहाँको दिव्यपूर्ण वचन आधारित र उहाँको अगुवाई अभिषेक अनुसार हामी प्रश्न हामी एउटा यो चाहिँ एउटा स्पिरिचुअल टक सो भएको कारणले गर्दाखेरि हजुरहरूलाई म बिन्ती गर्दछु। हजुरहरूलाई मैले स्वागत गरिसकेको छु र विशेष गरेर हजुरहरूलाई फेरि पनि म जय मसी टक्राउन चाहन्छु। र अर्को कुरो चाहिँ हजुरहरूले प्रश्न गर्दाखेरि हाम्रो यो जति पनि आज कार्यक्रमको थेममा रहेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई पनि व्यक्तिगत प्रश्न गर्न सक्नुहुनेछ। जति पनि हामीलाई सधैँ प्रश्न गरिरहनु हुनेलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ र हजुरहरूले राम्रो प्रश्नहरू गर्नुहोस्। तपाईँहरूलाई लागेका जिज्ञासाहरू है तपाईँहरूले सहजै तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ र पास्टर बाबुलाई हामीहरूले त्यसलाई प्रश्नलाई हामी राख्नेछौँ। र विशेष त हामी तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदछौँ र यो बहुमूल्य समयको लागि आजका हाम्रो स्पेसल गेस्ट है पास्टर निमा घिसिङ, जो चाहिँ एउटा धेरै नेपालको एउटा ठाउँमा जन्मेर है एउटा हाम्रो जुन मातृभूमि एउटामा जन्मेर चाहिँ उहाँ चाहिँ एउटा देश विदेश धेरै ठाउँमा डुलेर है परमेश्वरको राज्य वृद्धिको निम्ति सुसमाचारहरूलाई कायम गरिराख्नु भएको छ। र उहाँको चाहिँ एउटा यो 2020 यो एउटा 20 सेन्चुरीमा हामीहरूलाई एउटा नेपाली इसाई जगतमा एउटा राम्रो खालको एउटा लिगेसी छोड्नु भएको छ। उहाँले एउटा राम्रो खालको छाप छोड्नु भएको छ कि हामीले कसरी चाहिँ एउटा परमेश्वरको राज्य वृद्धिको निम्ति चाहिँ एउटा युनाइटेड भएर एउटा है कसरी चाहिँ हामी एकत्रित भएर एउटै मनको भएर चाहिँ परमेश्वरको उद्देश्य र परमेश्वरको दर्शनलाई हामीहरूले अगाडि बढाउने भन्ने कुरोहरूलाई पनि उहाँले हामीहरूलाई एउटा लाइफ चर्चका सिनियर पास्टर पनि हुनुहुन्छ विशेष गरेर। अनि उहाँले हामीलाई धेरै अगाडि धेरै कुरोहरूमा हामीलाई सहायता गरिरहनु भएको थियो। तर अहिले चाहिँ म यो लाइफ चर्चमा जान पाएको छुइनँ, किनभनेदेखि म पनि अलिक अगाडि नै यता आएँ अनि उहाँहरूको यो लाइफ चर्च भएको छ। पहिला त मारानाथा मिसन चर्च थियो अनि अहिले चाहिँ दुईटा चर्च मिश्रण भएर लाइफ चर्च भएको छ। आइ एम भेरी ब्लेस्ड, वान डे आई विल बी देयर। र हामी धेरै गन्थन गर्ने छैनौँ। विशेष गरेर यो समय म परिचयको निम्ति पास्टर बाबुलाई म दिन्छु। पास्टर बाबु, हजुरले तपाईँले यो समय लिन सक्नुहुनेछ। हुन्छ, जय मसी अनि धन्यवाद कैलाश तिरुवाजीलाई, अब्राहम तिरुवाजीलाई, जसले यो कार्यक्रममा आज मलाई यो प्रेज टिभीको यो लाइभ प्रसारण कार्यक्रममा, प्रत्यक्ष प्रसारण कार्यक्रममा कुराकानीको निम्ति आजको बसाइको निम्ति निम्तो दिनुभयो। धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु यो अवसरको निम्ति। र जति पनि अहिले प्रत्यक्ष रूपमा फेसबुक मार्फत जोडिनुभएका प्रभुका प्रिय जनहरूमा मेरो जय मसी छ र एकदमै खुसी छु यहाँहरूसँग फेरि
जोडिन आउँदाखेरि अब जहाँसम्म मेरो आफ्नो परिचयको सवाल छ, मेरो नाम निमा घिसिङ अनि मेरो जन्म नेपालको सिन्धुपाल्चोक जिल्लाको ठुलोपाखर गाविसमा भएको एउटा बुद्धिस्ट परिवारमा, तामाङ परिवारमा म जन्मेको हुँ। र त्यसपछि 1992 मा सन् 1992 मा मैले प्रभु येशूलाई एकजना साथी मार्फत काठमाडौँमा क्याम्पस पढ्दै गर्दाखेरिको अवस्थामा पाएँ, चिन्ने मौका पाएँ। र त्यसदेखि उसो प्रभु येशूको प्रचार र प्रभु येशूको सेवामा आफ्नो जीवन समर्पण गरेको छु। र अहिले आएर चाहिँ म लाइभ चर्च को पास्टरहरूमध्ये एकजना छु। र हाम्रो चर्चमा अघि के भन्छ सञ्चालक, आजको कार्यक्रम सञ्चालक, कार्यक्रम प्रस्तोता अब्राहम तिरुवाज्यूले मलाई सिनियर पास्टर भन्नुभयो। अलिकति सच्याउन चाहन्छु, हाम्रो चर्चमा हामीले सिनियर र जुनियर भन्ने राखेका छैनौँ, एसिस्टेन्ट भन्ने राखेका छैनौँ। हामी सबैजना प्रभुले दिनुभएको दान र वरदान प्रयोग गर्ने भनेर हामी 3 जना पास्टरहरूको बिचमा हामीले कार्य विभाजन गरेका छौँ। जति पनि जिम्मेवारीहरू छन् मण्डलीको, ती जिम्मेवारीहरूलाई हामीले आफ्नो बोलावट र वरदानहरू बाँडफाँड गरेर अहिलेसम्म चलाइराखेका छौँ। र मैले चाहिँ विशेष गरी टिचिङ र काउन्सिलिङको जिम्मा मण्डलीले मलाई, लिडरसिप टिमले मलाई दिएको छ र त्यही काम गर्दैछु। म विवाहित हुँ, मेरो एउटा श्रीमती माया मोक्तान र हाम्रा 3 जना छोराछोरी छन्, 2 छोरा 1 छोरी। जेठा छोरा 31 वर्षको, कान्छा छोरा 26 वर्षको र कान्छी छोरी चाहिँ 21 वर्षकी छिन्। सबैजनाले कलेज सिद्ध्याएको छ। र अहिले हामी चाहिँ न्यू ह्याम्पसायर, अमेरिकाको न्यू ह्याम्पसायर राज्यको म्यानचेस्टर सिटीमा बस्छौँ र त्यही नै प्रभुको सेवा गरिराखेका छौँ। विगत 7-8 वर्षदेखि म अमेरिकामा पास्टरीय सेवामा संलग्न छु। हेलो, हजुर, धन्यवाद। उहाँको थोरै परिचयको निम्ति हामी फेरि पनि उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। विशेष त उहाँको पृष्ठभूमिको बारेमा हामी यस्ता कुराहरू, धेरै कुरो हामी गर्ने नै छौँ। विशेष गरेर है प्रभु कसरी पाउनुभयो, है प्रत्येकको जीवनमा एउटा न एउटा गवाही छ है। वाइ वी एक्सेप्ट जिजस क्राइस्ट एज माई सेभियर, मेरो व्यक्तिगत रूपमा पनि है छ र प्रत्येकको जीवनमा हुन्छ। र मानिसको जीवनमा, प्रत्येकको जीवनमा आफ्नो आफ्नो एउटा लाइफ टेस्ट पनि हुन्छ। र यसको बारेमा हामी थोरै गफहरू गर्ने नै छौँ। र परिचयको निम्ति हामी हाम्रो पास्टर बुबालाई धन्यवाद। र अब हामी चाहिँ विशेष गरेर म अलिकति माफी चाहन्छु, किनभनेदेखि मैले पास्टर बुवालाई सिनियर पास्टर भनेको कारण मलाई चाहिँ किनभने धेरै अगाडि हामीलाई सिकाउनु भएको छ र धेरै कुरोहरूमा बाइबल पढ्नेदेखि लिएर कसरी चाहिँ बाइबल अध्ययन गर्ने, त्यो कारणले गर्दा मैले व्यक्तिगत मात्रै भनेको। तर भए पनि उहाँ एकदम है यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँहरूले उहाँहरूलाई प्रत्यक्ष तपाईँहरू गफ गर्नुहोस्, त्यहाँदेखि मात्रै तपाईँहरूले हु इज निमा घिसिङ है भन्ने कुरो हामी अरूको बारेमा सुन्नुभन्दा पनि, अरूबाट सुन्नुभन्दा पनि, तर उहाँ प्रत्यक्ष उहाँसँग गफ गरेर सुन्यो भने अझ हामी एकदम यसमा है वी आर भेरी ब्लेस्ड। अनि विशेष त अहिलेको यो महामारीको समय छ, अहिले यो पेन्डामिक समय छ है, जहाँ चाहिँ अब यो कोभिड, कोरोना भाइरस अनि इत्यादिदेखि लिएर है धेरै मानिसहरू संसारमा त्रासमा यो बढिरहेका छन् है। अनि अर्को कुरो त अब हामीहरूले हेऱ्यौँ भनेदेखि धेरै सुसमाचारहरूमा अथवा न्युजहरूमा पनि हामीले हेऱ्यौँ भनेदेखि कति कुरोहरू झुटो शिक्षा, कुनैले के भनिदिने है, अलिकति आफूलाई मन नपर्दाखेरि त्यो त फल्ना त यस्तो गर्दा है भनिदिने होइन, इत्यादि कुरोहरू भइरहेको छ। तरै पनि हामी त्यसका बारेमा पनि थोरै पछाडि हामी गफ गर्नेछौँ। तर अहिले चाहिँ तपाईँ यो
महामारीको समयमा परमेश्वरको राज्य वृद्धिको निम्ति कसरी तपाईँले आफ्नो दिनौचार्यहरू अथवा समयहरू बिताइरहनु भएको छ? धन्यवाद प्रश्नको लागि। अहिले भन्नाले अब भयो, हामी लगभग मार्च महिनादेखि होला हामी यो लकडाउन सुरु भएको, यो महामारीको प्रकोप, महामारीको असर विशेष गरी मण्डली र पास्टरहरूको सेवाकाईमा पर्न थालेको र अहिलेसम्म पनि त्यो जारी नै छ। र यो बखतमा अब निश्चित रूपमा म चाहिँ के भन्छ, अघि तपाईँले भन्नुभयो जस्तै प्राय विभिन्न देशहरूमा घुमिराख्ने र प्रभुको वचनबाट प्रभुका दास दासीहरूलाई, प्रभुका छोराछोरीहरूलाई, मण्डलीहरूलाई उत्साह दिने काम गरिराखेको विगत वर्षहरूमा, र यस वर्ष पनि चाहिँ केही देशहरूमा जाने भनेर पहिल्यै योजना गरिएको थियो। अब त्यो पहिलो कुरा त यो कोभिड-19 को कारणले गर्दाखेरि, भाइरसको कारणले गर्दाखेरि त्यो सम्भव भएन। त्यसैले पुरै जुन 2020 मा जुन किसिमको योजना हामीले बनाएका थियौँ, एउटा मेरो आफ्नो व्यक्तिगत योजना, अर्को चाहिँ मण्डलीको योजना, त्यसमा धेरै फेरबदल हामीले गर्नु पर्यो। किनभने हामीले यो वर्ष सुरु गर्दाखेरि र विशेष गरी हाम्रो दुईटै चर्च मर्ज गरेर यो लाइभ चर्च अस्तित्वमा आइसकेपछि हामीले जुन योजना, कार्ययोजना तयार गरेका थियौँ त्यो अनुरूप जान हामीलाई एकदम अप्ठ्यारो भयो। यसले अप्ठ्यारो तुल्यायो नै। तर त्यसको बिचमा पनि मैले गर्ने भनेको चाहिँ पहिलो नम्बरमा हामीले के गरेका थियौँ भने हाम्रो आन्तरिक मण्डलीको सेवाकाईको सवालमा आउँदाखेरि चाहिँ म चाहिँ एकजना के भन्छ, मेरो जिम्मेवारी चाहिँ टिचिङ र काउन्सिलिङ, यो बाइबलको वचन शिक्षा सिकाउने र के भन्छ विभिन्न पक्षमा विशेष गरी परिवार सम्बन्धी, र त्यसमा पनि अझ स्पेसिफिकली भन्नुपर्दा, तोकेरै भन्नुपर्दाखेरि चाहिँ श्रीमान श्रीमतीको बिचको सम्बन्धको विषयमा सिकाउने, सल्लाह दिने एउटा जिम्मेवारी मण्डलीले दिएको हुनाले त्यसलाई चाहिँ खासै यो उसले कोभिड-19 ले असर गरेन। किनभने हामी तत्काल जुममा गयौँ र जुममा चाहिँ हामीले बाइबल स्टडी, जसरी हामीले हाम्रो चर्चमा चाहिँ सुरुदेखि नै, यो वर्षको सुरुदेखि नै हामीले डिभिएस भन्ने एउटा बाइबल स्टडी प्रोग्राम चलायौँ। त्यो डिभिएस भनेको चाहिँ डिस्कभरी बाइबल स्टडी भनेर हामी भन्छौँ। र हामीले कम्प्लिटली पहिलाको जुन पुरानो समयमा हामीले गर्दै आएको जुन घरेलु सङ्गति भन्ने थियो, त्यो घरेलु सङ्गतिलाई हामीले पुरै चेन्ज गरेर अहिले हामीले चाहिँ डिभिएस गर्छौँ। डिभिएस भनेको डिस्कभरी बाइबल स्टडी भनेको त्यहाँ सहभागी जति छन्, एकजनाले सिकाउने भन्दा पनि एकजना फेसिलिटेटर हुन्छ र बाँकी सहभागी सबै त्यहाँ उपस्थित सबैजनालाई हामी सहभागी हुन इन्करेज गर्छौँ, उत्साह दिन्छौँ र सबैले आफूले बुझेको कुरा, नबुझेको कुरा त्यहाँ छलफल गरिन्छ र त्यसरी गऱ्यौँ। त्यो सुरु गरिसकेका थियौँ र त्यसलाई खासै यो पेन्डेमिकले असर गरेन, किनभने हामीले त्यसलाई तत्काल जुममा लग्यौँ। त्यसैले जुममा अझै हामीले जुन फेस टु फेस गर्दाखेरि जति मानिसहरू सहभागी हुन्थे त्योभन्दा बढी सहभागिता हामीले पायौँ। किनकि त्यो चाहिँ कति ठाउँमा काम गर्दा गर्दै पनि सुन्न चाहिँ मिल्ने भएको हुनाले त्यसरी सहभागी हुने भयो। त्यो अर्थमा त्यसले असर गरेन। त्यसपछि अब काउन्सिलिङको कुरामा पनि खासै असर गरेन। र साथसाथै यसको अलावा परमेश्वरले यति धेरै अपर्च्युनिटी दिनुभयो कि हामी एकले अर्काको बिचमा भेट्दाखेरि चाहिँ फेस टु फेस भेट्दाखेरि सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने बाध्यता भए तापनि हामी ग्लोबल्ली चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु नपर्ने भयो। ग्लोबल्ली चाहिँ एकदम हामीलाई लोकल्ली चाहिँ अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्ने अवस्थामा पुर्याइदियो यो कोभिड-19 ले। तर ग्लोबल्ली चाहिँ हामीलाई एकदम नजिक ल्याइदियो, फेस टु फेस होइन तर जुम मार्फत। अनि धेरै मण्डलीहरू र धेरै के भन्छ ट्रेनिङका कुराहरूमा यसरी जुम मार्फत सिकाउने कुरामै अहिले यो विगत लकडाउन सुरु भएदेखि यताको समय चाहिँ त्यसमा बिताउँदैछु। र हालसालै आएर चाहिँ अहिले 2 महिना भयो हाम्रो चर्च चाहिँ
रिओपन गरेको, हामीले रिओपन गरेका छौँ। र रिओपन हुनुभन्दा अगाडि पनि हामीले चर्च चाहिँ जुममा गरेनौँ, लाइभ चर्चले चाहिँ लाइभ प्रसारण गर्यो, लाइभ स्ट्रिम गर्यो। वर्सिप टिम र जसको वचनको पालो छ अनि वचनको पालो भेटी उठाउने व्यक्ति कसको पालो थियो, त्यस्तो जिम्मेवार व्यक्तिहरू चाहिँ चर्चमै आएर हामीले लाइभ प्रसारण गऱ्यौँ र हाम्रो विश्वासीहरू चाहिँ घर घरमा टिभीमा, कम्प्युटरमा अथवा आफ्नो फोनमा, ल्यापटपमा, आइप्याडमा चाहिँ हेर्नु, सहभागी हुनु भनेर हामीले भन्यौँ। र अहिले चाहिँ हामी 2 महिना भयो हामीले रिओपन गरेको, अहिलेसम्म एकदम राम्रो भइरहेको छ प्रभुको अनुग्रहले। र अहिले त्यही कुरामा भनौँ न व्यस्त छु। र अहिले आएर चाहिँ हामीले पनि चाहिँ बाइबल स्टडी डिबिएस पनि चाहिँ फेस टु फेस गर्न थाल्यौँ। र अहिले मेरो मेन म आफ्नो दिनचर्या अघि तपाईँले भन्नुभयो त्यो चाहिँ बाइबल स्टडी, भिजिटिङ अनि प्लस यो के भन्छ जुममा विभिन्न ट्रेनिङहरूमा के भन्छ सिकाउने, प्लस विभिन्न चर्चहरूमा ग्लोबली चर्चहरूमा वचनको सेवा गर्ने अवसर परमेश्वरले दिनुभएको छ। अनि त्यसरी नै अहिले यो लकडाउनको समयमा पनि समयको सदुपयोग चाहिँ भइराखेको छ। धन्यवाद। यो महामारीको समयमा पनि उहाँहरूको चर्च अथवा उहाँ त्यसै बसिरहनु भएको छैन, प्लस उहाँहरूले धेरै कुरोहरू गरिरहनु भएको छ, हामीले पनि देखिरहेको छौँ। र उहाँले भन्दै हुनुहुन्थ्यो मान्छेमा 6 फुट डिस्टेन्स मेन्टेन गर्ने है, जहाँ पनि हामी प्राय बाहिर जान्छौँ भने होइन, हस्पिटल अथवा कुनै स्टोर अथवा कतै जान्छौँ भने अमेरिकामा त्यस्तो छ। तर यो भन्न खोजेको चाहिँ के भने परमेश्वरको अझ नजिकमा आउने ग्लोबल्ली है, उहाँले भन्दै हुनुहुन्थ्यो एउटा ग्लोबल्ली चाहिँ हामीले शारीरिक भेट नभए पनि हामीसँग यो यन्त्रहरू परमेश्वरको छोराछोरीले है यो आविष्कार गर्नुभएको छ, यसलाई सही प्रकारले सदुपयोग गरेर चाहिँ है सारा संसारमा भएका परमेश्वरको दासहरूसँग है अनि ट्रेनिङ दिनेदेखि लिएर उहाँले पनि धेरै कुरोहरू अब लिडरसिप ट्रेनिङ पनि दिइरहनु भएको छ। अनि प्लस धेरै कुरोहरू है परमेश्वरको राज्यको वृद्धिको निम्ति पाइला चालिरहनु भएको छ। यदि तपाईँहरूलाई पनि केही त्यस्तो है काउन्सिलिङ अथवा तपाईँहरूलाई है अलिक केही तपाईँहरूको श्रीमान श्रीमतीको बिचमा ठासाठुसुक छ भने पनि उहाँले राम्ररी त्यसलाई कसरी हुन्छ मिलाउने काम चाहिँ गर्नुहुन्छ है। उहाँ एकदम आइ एम भेरी ब्लेस्ड है, उहाँ पनि एकदम म ब्लेस्ड हुन्छु। यति उहाँको एउटा त्यो छ एउटा परमेश्वरले दिनुभएको है, हुन त प्रत्येक है मानिसलाई आफ्नो आफ्नो वरदान छ। उहाँ एकदम प्रचारमा पनि राम्रो हुनुहुन्छ अनि सबै कुरोमा एकदम सहजै उहाँले है पहिला न्यू हेम्पसायरमा यति ठुलो उहाँको एउटा चर्च थियो, म जाँदाखेरि म अचम्मै लाग्थ्यो है त्यो चर्चमा देख्दाखेरि। अनि आइ एम भेरी ब्लेस्ड है, र हामी आज एकदम आशिषित पनि छौँ यस्तो परमेश्वरको दासलाई हामीले यो एउटा प्रशंसा टिभीबाट चाहिँ परमेश्वरको प्रशंसाको निम्ति हामीहरूले पाएका छौँ। हामी घमण्ड त गर्दैनौँ तर गर्व गर्छौँ विशेष गरेर। र अब हामी थोरै हामीहरूले उहाँको है उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरोहरू पनि हामीहरूले थोरै जानकारी पाएका छौँ। र अब चाहिँ हामी थोरै एउटा हाम्रो थेममा रहेर जुन छ हाम्रो क्रिस्चियनिटी इज ओन्ली फर क्राइस्ट मिसन एन्ड भिजन को यसको मापदण्डमा अथवा यसको छत्र छाया मुनि रहेर चाहिँ हामी कुराहरू गर्नेछौँ। कति कुरोहरू हजुरहरूले पनि जति पनि हाम्रो दर्शक बिनीहरू हेर्दै हुनुहुन्छ देश विदेशबाट कुना कुनाबाट है हजुरहरूको समयको निम्ति हामी तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र विशेष त यो थेम अनुसार यो हाम्रो आजको यो शीर्षकमा रहेर हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। तपाईँहरूलाई लागेको जिज्ञासा होइन यो त मलाई एकदम कन्फ्युज भइरहेको छ हो होइन भने तपाईँले प्रश्न गर्नुहोस्, त्यो प्रश्नको उत्तर हाम्रो पास्टर बाबाले सहजै तपाईँलाई एउटा बाइबलिकल एउटा पवित्र बाइबल अनुसारको उत्तर अनि एउटा तपाईँहरूलाई अझै डकुमेन्ट्री प्रकारले उहाँले एउटा प्रश्नहरू गरेर उत्तरलाई चाहिँ दिनुहुनेछ। र सबैलाई नै एउटा सरल
भाषामा तपाईँहरूलाई स्पष्टीकरण पनि गर्नुहुनेछ। र विशेष त हामी अब तपाईँ क्रिस्चियनिटी नै हो है तपाईँले अब त्यसै तपाईँ क्रिस्चियन भन्नु भएको छैन है, पक्कै पनि यसमा एउटा गवाही छ, तपाईँले एउटा छ र प्रत्येक मानिसको है, किन चाहिँ येशू ख्रीष्टलाई अब हामी हाम्रो पृष्ठभूमि हाम्रो ब्याकग्राउन्डहरू हेऱ्यो भनेदेखि त है म सबै कुरोहरू भन्दिनँ, हामी आफ्नो आफ्नो परिवेश आफ्नो आफ्नो यसबाट आएका छौँ र हजुरले एउटा परमेश्वरलाई किन चाहिँ वाइ यु एक्सेप्ट जिजस क्राइस्ट एज योर सेभियर र कसरी है यो थोरै तपाईँको जीवन गवाई पनि हुनेछ, हाम्रो जति पनि दर्शकहरू सुनेर यो सुनेर चाहिँ उहाँहरूलाई थोरै दबाई पनि हुनेछ र उहाँहरूले येशू ख्रीष्ट को हो भन्ने कुरोहरूलाई पनि उहाँहरूले चाल पाउनुहुनेछ, बुझ्नुहुनेछ। र हजुरलाई यो समय हजुरलाई म सुन्छु। अघि नै मैले भनिहालेँ, मेरो जन्म सिन्धुपाल्चोकको एउटा गाउँमा एउटा बुद्धिस्ट परिवारमा भएको हो। अनि बुद्धिस्ट परिवार पनि मेरो खालि नाम मात्रको बुद्धिस्ट होइन, तर एकदम प्र्याक्टिसिङ बुद्धिस्ट, एकदमै प्र्याक्टिस गर्थ्यौँ दैनिक रूपमा। तपाईँको चाहिँ चोखो पानी चढाउनेदेखि लिएर बत्ती धूप बाल्नेदेखि लिएर सबै कुरा गर्दै आएको सानै उमेरदेखि। तर त्यसरी हुर्कदै गर्दाखेरि म हाई स्कुलमा अध्ययन गर्दाखेरि मलाई चाहिँ यो के भन्छ कम्युनिस्ट विचारधाराले असर पार्यो। अनि म कम्युनिस्ट विचारधारातिर अथवा प्रगतिशील विचारतिर मेरो झुकाउ बढेको हुनाले त्यसपछि चाहिँ अहिले हेर्दाखेरि नास्तिक भएछ भनौँ न, ईश्वर छैन परमेश्वर छैन भन्नेतिर गएको मान्छे। र पछि काठमाडौँमा गइसकेपछि त्यहाँ तपाईँको क्याम्पस पढ्ने कलेज पढ्ने क्रममा चाहिँ मैले एकजना साथीलाई, मेरो आफ्नो बचपनदेखिको साथीलाई भेटेँ। एक दिन उहाँ मेरो अफिसमा आउनु भएको थियो अनि उहाँले चाहिँ मलाई केही कुराहरू भन्नुभयो प्रभु येशूको बारेमा। र एक दिन उहाँले मलाई चर्चमा लगेर जानुभयो। अनि चर्चमा लगिसकेपछि चर्चमा जवान सङ्गति रहेछ त्यति बेला, अहिले बुझ्दाखेरि। अनि त्यो सङ्गति सकेपछि त्यहाँको पास्टरसँग भेट भयो र पास्टरले मलाई सानो 2टा पुस्तक दिनुभयो। अनि त्यो 2टा सानो पुस्तिका मैले घरमा गएर पढ्दाखेरि चाहिँ मेरो त्यति बेलासम्मको मेरो बुझाइ चाहिँ के थियो भने म ठिक छु, मैले कसैलाई मारेको छैन, कसैको लुटेको छैन, व्यभिचार गरेको छैन, कसैको छोरीचेली बिगारेको छैन, कसैको ठगेको छैन, आई एम फाइन, आई एम गुड, म एकदमै नैतिक रूपले म ठिक मान्छे छु भन्ने मलाई त्यति बेला लागेको थियो। तर जब मैले त्यो मनुष्य हृदय भन्ने थियो एउटा पुस्तिका चाहिँ जब त्यो पुस्तिका पढिसकेपछि चाहिँ मलाई एकदम क्लियरली थाहा भयो कि म चाहिँ वास्तवमा ठिक छैन रहेछ, मेरो हृदय चाहिँ ठिक छैन रहेछ, अनि मेरो कन्डिसन चाहिँ मेरो अवस्था चाहिँ ठिक छैन रहेछ भन्ने कुरा चाहिँ त्यो पुस्तकले देखायो। यो पुस्तक पढिसक्दा, त्यो सानो पुस्तिका पढिसक्दाखेरि चाहिँ मलाई यति कुरा चाहिँ थाहा भयो कि म चाहिँ वास्तवमा खतम मान्छे रहेछ, म चाहिँ पापी रहेछ भन्ने कुरा भयो। अनि त्यो अर्को पुस्तिकाले चाहिँ के देखायो, के बताउँथ्यो भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने सानो पुस्तिकाको शीर्षक थियो। अनि त्यो पुस्तकले चाहिँ कसरी परमेश्वरले हामीलाई बनाउनु भयो, कसरी चाहिँ मानिसले चाहिँ पापमा गयो, पापमा फस्यो र त्यसपछि परमेश्वरले हामीलाई त्यसै छोड्नु भएन। हामी पापमै मरेको बेलामा, पापी नै भएको बेलामा उहाँले आफ्नो पुत्रलाई यस संसारमा येशू ख्रीष्टलाई पठाउनु भयो। येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति क्रुसमा जानुभयो, मारिनु भयो, गाडिनु भयो, अनि तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। अनि उहाँमाथि विश्वास गर्यौँ भने सित्तैमा उद्धार पाइन्छ, पापको क्षमा पाइन्छ, नयाँ आशा अनि नयाँ जीवनको अर्थ पाइन्छ भन्ने कुरा चाहिँ त्यो पुस्तकले बताएको रहेछ। अनि त्यो 2टै पुस्तक पढिसकेपछि म कन्क्लुजनमा के आएँ भने केही समय चाहिँ मलाई स्ट्रगल भयो। स्ट्रगल चाहिँ के भयो भन्दाखेरि पहिलो कुरा त स्ट्रगल भएन मलाई, होइन, म खतम, पहिला म ठिक छु भन्दै म खतम रहेछु भन्ने कुरा स्वीकार गर्नलाई मलाई गाह्रो भएन। इट वाज भेरी इजी, होइन, एकदम सजिलो भयो मलाई। हो म पापी हुँ भनेर स्वीकार गर्न मलाई गाह्रो भएन।
तर दोस्रो कुरो चाहिँ मलाई गाह्रो भयो। त्यो दोस्रो कुरो चाहिँ के हो भने कसरी येशू मात्रै, बुद्धको के काम त होइन? त्यत्रो चाहिँ अरू छन् दाबी गर्ने, उनीहरूले चाहिँ किन उतार्न नसक्ने यो पापदेखि? हो म पापी त हुँ, म पापबाट त निस्कनु त पर्छ, पापबाट म बाँच्नु त पर्छ, तर यही व्यक्ति येशू मात्रै किन भन्ने कुरामा चाहिँ अलिकति स्ट्रगल भएर मैले 6 महिनापछि चाहिँ बाइबल पढ्दै गर्दाखेरि चाहिँ पछि थाहा भयो कि येशू ख्रिस्ट मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ हामी जस्ता पापीको निम्ति यस संसारमा आउनुभयो र उहाँ क्रुसमा मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अब उद्धार अथवा मुक्ति पाउनको लागि केही गर्नु पर्दैन, यो परमेश्वरले दिनुहुने, सित्तैमा दिनुहुने दान हो। खालि हामीले म पापी हुँ भनेर स्वीकार गरेर प्रभुलाई विश्वास गर्यो भने त्यो सित्तैमा पाइन्छ भन्ने कुरा चाहिँ बुझेपछि मैले आफ्नो जीवन प्रभुलाई सुम्पे अथवा प्रभुलाई मैले ग्रहण गरेँ र बप्तिस्मा लिएँ 1992 मा। त्यसकारण भन्नुपर्दाखेरि पहिलो नम्बरमा म चाहिँ खतम रहेछ, पापी रहेछ भन्ने कुरा थाहा भयो। अनि पापबाट मुक्ति पाउने बाटो खोजिराखेको, तर त्यो बाटो चाहिँ येशू मात्रै हुनुहुँदो रहेछ, किनकि येशू मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जो हाम्रो निम्ति, हामी सबैको निमित्त उहाँ क्रुसमा मारिनुभयो। म पापी छँदै, म दुष्ट हुँदै, म घिनलाग्दो हुँदै पनि प्रभुले यति धेरै मलाई माया गर्नुभएछ कि उहाँ चाहिँ मेरो सट्टामा क्रुसमा जानुभएछ। अनि मैले खेप्नु पर्ने दुःख, मैले सहनु पर्ने मृत्यु उहाँले सहनुभयो र उहाँको मृत्युमा चाहिँ मलाई अनन्त जीवन उहाँले दिनुभएको छ, दिनुहुन्छ भन्ने कुरा बुझेको कारणले अनि त्यसपछि चाहिँ मैले मेरो जीवन 1992 मा प्रभुलाई सुम्पेँ। धन्यवाद। यो जीवन गवाईको पनि एउटा साक्षी अनि एउटा यो लाइफ टेस्टिमोनी है, जुन हामी प्रत्येकको जीवनमा है हाम्रो गवाई हुन्छ, जुन गवाईले चाहिँ अरू मानिसहरूलाई एउटा उत्साह, प्रेरणा है, कतिले बुझ्नु भएको हुँदैन, विशेष गरेर उद्धार मुक्ति चाहिँ कहाँ पाउने हामीहरूले है, उद्धार मुक्तिको निम्ति हामीहरूले खोजी गरिरहेको छौँ। जसरी हामीहरूले हेरे, हामी अगाडि हाम्रो पुर्खाहरूलाई हेऱ्यो भनेदेखि पनि उहाँहरूले उद्धार मुक्तिको निम्ति कुनै खोल्सामा गएर ढुङ्गो देख्यो भनेदेखि त्यसलाई लिएर पुज्ने होइन, भा यसो गर्दा पो हुन्छ कि भा उसो गर्दा पो हुन्छ, भा केही काटेर है बलि चलाउँदा पो होइन एउटा उद्धार मुक्ति पाइन्छ कि है अनन्त जीवन पाइन्छ कि भन्ने कुरोहरूलाई खोजी गरिरहनु भएको थियो। तर उद्धार र मुक्ति चाहिँ मात्र येशू ख्रिस्टमा छ। बाइबलले त्यही भन्दछ है। र योहन्ना 3:16ले पास्टर बुवाले भने अनुसार है, परमेश्वर पिताले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँको एक मात्र पुत्र यस संसारमा दिनुभयो, जसले उहाँमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ र अनन्त जीवन पाउनेछ। र विशेष त हामी यो एउटा जीवन गवाई, साक्षी जीवन गवाई, जुन गवाईले चाहिँ मानिसहरूलाई एउटा उत्साह मिल्दछ, पास्टरलाई हामी धन्यवाद दिँदछौँ यो जीवन गवाईको निम्ति। र विशेष त अब हामी विषयवस्तुमा हामी जानेछौँ है, हाम्रो जुन एउटा क्रिस्टियनिटी इज ओन्ली फर है क्राइस्ट मिसन एन्ड भिजन भन्ने है, एउटा इसाई जीवन चाहिँ मात्र है केवल हाम्रो क्रिस्टको उद्देश्य, केवल क्रिस्टको उद्देश्य र दर्शनको बारेमा मात्रै हामी गफहरू गर्नेछौँ विशेष गरेर। र हामी हजुरलाई प्रश्न गर्नेछौँ विशेष त पवित्र बाइबल अनुसार, तपाईँको विचारमा पवित्र बाइबल अनुसार इसाई चाहिँ केवल क्रिस्टको उद्देश्य र दर्शनलाई कसरी तपाईँले यसलाई व्याख्या र तपाईँले कसरी बुझ्नु भएको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? हाम्रो दर्शकबिनहरूलाई यो जुन अहिले हाम्रो एउटा शीर्षक छ, यो शीर्षकलाई तपाईँले स्पष्टीकरण गरिदिनुहोस् न। हाम्रो जति पनि दर्शकबिनीहरू हेर्दै हुनुहुन्छ, हेर्न आउनुहुने, पछाडि हेर्नुहुने र धेरै पछाडि पनि हेर्नुहुनेले चाहिँ यो सुनेर चाहिँ क्रिस्टियनिटी यो रहेछ भन्ने कुरोहरू चाहिँ उहाँहरूले एउटा बुझ्न सकुन् है, एउटा बिब्लिकल, एउटा हाम्रो पवित्र बाइबल अनुसार चाहिँ यसलाई कसरी विश्लेषण गरिएको छ
हजुरले यो समय लिन सक्नुहुन्छ यो प्रश्नको उत्तर। अब यसलाई यो एकदमै महत्त्वपूर्ण विषय हो र कतिपय विश्वासीहरूमै पनि हामी क्रिस्चियनहरूमै पनि यो कुरा स्पष्टसँग नबुझेको जस्तो पनि भान हुन्छ कहिलेकाहीँ। तर हामी सबैले बुझ्नुपर्ने कुरा क्रिस्टियानिटी वास्तवमा के हो त, अथवा इसाई विश्वास, क्रिस्चियन आस्था, इसाई आस्था चाहिँ वास्तवमा के हो त, यो भनेको के हो भन्ने कुरा हामीले स्पष्ट नबुझ्दाखेरि कहिलेकाहीँ हामीमा के भन्छ समस्याहरू आउन सक्ने अथवा आएको देखिन्छ। त्यसैले हामीले कतिले चाहिँ अब हुन त अब त्यो क्रिस्टियानिटीलाई होइन, क्रिस्चियन आस्थालाई, इसाई विश्वासलाई विभिन्न प्रकारले मानिसहरूले बुझेको हामी पाउँछौँ। जस्तो अब एकदम पपुलर, एकदमै के भन्छ चलन चल्तीमा बजारमा चलेको, बजारमा भनेको कुरालाई हामीले हेऱ्यौँ भनेदेखि कतिले यसलाई गाई खाने धर्म भनेर भन्छ, कतिले चाहिँ तल्लो जातका मानिसहरूले मान्ने, तल्लो कलमका मानिसहरूले, गरिबहरूले मान्ने धर्मको रूपमा यसलाई भन्छन्। कतिले चाहिँ यो चाहिँ पश्चिमी धर्म हो, यो पश्चिमी राष्ट्रहरूबाट प्रायोजित, विशेष गरी त्यसमा पनि अमेरिकी साम्राज्यवादलाई फैलाउने एउटा माध्यमको रूपमा, औजारको रूपमा प्रयोग गरिएको एउटा धर्म हो भनेर क्रिस्चियन समुदाय बाहिरबाट हामीले यी कुराहरू सुन्दै आएका हौँ। हामी फेरि क्रिस्चियनभित्रै पनि चाहिँ कति पटक चाहिँ, अथवा नन क्रिस्चियनले पनि चाहिँ, गैर इसाईले पनि चाहिँ बेला बेलामा यो क्रिस्चियन धर्म मान्नु भनेको, अथवा क्रिस्चियन धर्म भनेको चाहिँ जाँड रक्सी नपिउने, दसैँ नमान्ने, टीका नराख्ने आदि इत्यादि प्रकारले चाहिँ क्रिस्टियानिटीलाई बयान गरिएको, वर्णन गरिएको, बुझिएको हामीले बजारमा प्रशस्तै घटनाहरू, उदाहरणहरू हामी पाउँछौँ। अब यी सबैको माझमा हामी विश्वासीहरू अथवा ख्रीष्ट येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनिकन चिनिसकेका अङ्गालेका मानिसहरूको निम्ति चाहिँ क्रिस्चियन आस्था के हो, क्रिस्टियानिटी के हो भन्ने कुरा स्पष्टसँग बुझ्न जरुरी छ, किनभने हामीसँग जवाफ हुनुपर्छ। र त्यसैले कारणले पनि यो तपाईँले उठाउनु भएको जुन विषय छ अत्यन्तै महत्त्वपूर्ण छ र यसलाई हामी सामान्यतया, अथवा कतिजनाले सुन्नुभएको होला, कतिजनाले सुन्नुभएको छैन भने पनि अङ्ग्रेजीमा एउटा भनाइ छ, क्रिस्टियानिटी इज नट ए रिलिजन भनेर भन्छ। क्रिस्चियन विश्वास चाहिँ धर्म होइन। क्रिस्टियानिटी इज नट ए रिलिजन, इट इज ए रिलेसनसिप। यो धर्म होइन, यो चाहिँ सम्बन्ध हो भनेर हामी भन्छौँ। हुन त धर्मको परिभाषा विभिन्न प्रकारले गरिन्छ। ईश्वरमाथि आस्था राख्ने कुनै पनि सिस्टमलाई हामी धर्म भनेर डिफाइन गर्छौँ। त्यो अर्थमा त क्रिस्टियानिटी पनि धर्मभित्र पर्न आउँछ। तर हामीले अरू धर्म र क्रिस्चियन विश्वासमा के अन्तर छ त भन्दाखेरि यो चाहिँ सम्बन्ध हो, परमेश्वरसँगको सम्बन्ध र मानिससँगको सम्बन्ध हो। अब क्रिस्टियानिटीको सुरुवातलाई हामीले हेर्ने हो भने चाहिँ परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नु भएको बेलामा मानिस सिद्ध थियो, मानिसमा पाप थिएन, मानिसमा कपट थिएन। उनीहरू त परमेश्वरको आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनिएका मानिसहरू थिए। तर त्यो अवस्था सधैँ रहेन, धेरै लामो समयसम्म रहेन। बाइबलले हामीलाई, बाइबलको सुरुको पुस्तक, उत्पत्तिको पुस्तक 3 अध्यायले हामीलाई बताउँछ कि मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, परमेश्वरले नगर्नु भनेको कुरा उसले गरे। र त्यसपछि जब उसले त्यो परमेश्वरले चाहिँ नगर्नु भनेको काम उसले गरिसकेपछि चाहिँ उसमा डर छाउँछ र ऊ लुक्छ। परमेश्वरको उपस्थितिबाट ऊ लुक्ने प्रयास गर्छ। हुन त परमेश्वरको उपस्थितिबाट, परमेश्वरको नजरबाट कोही पनि
कहिले पनि लुक्न सक्दैन, तर ऊ लुक्ने प्रयास गर्छ। अनि परमेश्वरले त्यति बेला मानिसलाई प्रश्न गर्नुहुन्छ। आदम जसको अर्थ चाहिँ पहिलो मानिस हो, पहिलो मानिसलाई परमेश्वरले प्रश्न गर्नुहुन्छ, आदम कहाँ छस्? अनि परमेश्वर चाहिँ, बाइबलको परमेश्वर चाहिँ मानिसलाई खोज्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले खोज्ने भन्दा पनि अरू धर्महरूमा चाहिँ मानिसले परमेश्वरलाई खोज्छन्, तर बाइबलको परमेश्वरले चाहिँ मानिसलाई खोज्नुहुन्छ। फरक त्यो छ। हामीले परमेश्वरलाई खोजेनौँ, हामीले परमेश्वरलाई रोजेका होइनौँ, तर परमेश्वर आफैले हामीलाई खोज्दै आउनुभयो, हामीलाई रोज्नुभयो, हामीलाई चुन्नुभयो, हामीलाई अलग गर्नुभयो। अनि त्यस दिनदेखि उसो परमेश्वरले मानिस जातिसँग फेरि उहाँको सम्बन्ध, जुन पापको कारणले टुटेको सम्बन्ध थियो, परमेश्वरबाट अलग भयो मानिस, परमेश्वरसँग संगति भएन, परमेश्वरसँग सम्बन्ध टुट्यो, परमेश्वरबाट बिराना भए। तर परमेश्वरले लगातार रूपमा मानिससँग सम्बन्ध गाँच्न चाहनुभयो र त्यही मानिससँग सम्बन्ध गाँच्ने क्रममा परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई यस संसारमा पठाउनु भयो, ताकि हामी उहाँको पुत्र येशू ख्रिस्टमा विश्वास गरेर हामी परमेश्वर पितासँग सम्बन्धमा आउन सकौँ। प्रभु येशूले भन्नुभयो यूहन्ना 14:6, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। परमेश्वरसँग मिलाप गराउने, सम्बन्धमा आउने एउटै मात्र बाटो, एउटै मात्र उपाय चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि क्रिस्चियन हुनु भनेको चाहिँ पहिलो नम्बरमा परमेश्वरसँग हाम्रो टुटेको सम्बन्धमा फेरि हामी त्यो पुनर्सम्बन्धमा आउनु, पुनर्मिलापमा आउनु हो भने, दोस्रो कुरा चाहिँ परमेश्वरसँग सम्बन्ध टुटिसकेपछि मानिस बीचको सम्बन्ध पनि टुट्यो। अनि जब तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग गाँसिन्छ, त्यसपछि तपाईँ र मेरो सम्बन्ध पनि सुदृढ हुन्छ। अनि आज हामी देख्छौँ सबैतिर सम्बन्धको समस्या छ। बाउ आमा र छोराछोरीको बीचमा सम्बन्धको समस्या छ, श्रीमान श्रीमतीको बीचमा सम्बन्धकै समस्या छ, पार्टनरहरूको बीचमा सम्बन्धकै कुरा छ, पास्टरहरूको बीचमा पनि सम्बन्धको समस्या छ, मण्डली बीचको पनि सम्बन्धकै समस्या छ। इट्स अल अबाउट रिलेसनशिप। तर येशू यस संसारमा आउनु भएको चाहिँ त्यही ब्रोकन रिलेसनशिपलाई, त्यही भत्किएको सम्बन्धलाई पुनर्निर्माण गर्नलाई आउनुभएको हो। त्यसकारण येशूलाई विश्वास गर्नु भनेको चाहिँ येशूलाई विश्वास गरेर परमेश्वरसँग हाम्रो मिलाप हुनु हो, हाम्रो चाहिँ सम्बन्ध गाँसिनु हो। जब त्यो सम्बन्धमा हामी आउँछौँ, हाम्रो सम्बन्ध फेरि सुदृढ हुन्छ। अनि त्यही सम्बन्ध येशू ख्रिस्टले भन्नुभयो। सायद मलाई जहाँसम्म लाग्छ, मैले बुझेको चाहिँ के हो भने, क्रिस्टियानिटी भनेको के हो भनेर कसैले मलाई सोध्यो भने चाहिँ मत्ती 22:37 र 38 पदमा प्रभु येशूले भन्नुभएको कुरालाई हामीले बुझ्यौँ भने, त्यति बुझ्यौँ भने काफी हुन्छ। त्यहाँ प्रभु येशूले के भन्नुभयो भने, प्रभु येशूका चाहिँ एकजना मान्छे आएर सोध्छ उसले कि सबैभन्दा ठुलो आज्ञा चाहिँ कुन हो? किनकि परमेश्वरले बाइबलमा धेरै आज्ञाहरू, विशेष गरी पुरानो नियममा धेरै आज्ञाहरू, 600 भन्दा बढी आज्ञाहरू दिनुभएको थियो। अनि यहुदी समाजमा, यहुदी धर्मावलम्बीहरूको बीचमा, यहुदी धर्मगुरुहरूकै बीचमा पनि एक किसिमको प्रभु येशू आउनु भएको बेलामा, यस संसारमा आउनु भएको बेलामा एउटा बहसको विषय थियो। कुन चाहिँ आज्ञा चाहिँ, यी 600 भन्दा बढी आज्ञाहरू छन् हामीसँग परमेश्वरले दिनुभएको, ती आज्ञाहरूमध्ये कुन चाहिँ सबैभन्दा महान होला त? कुन चाहिँ सबैभन्दा ठुलो टप लिस्टमा चाहिँ को राख्ने त? नम्बर 1मा कुन चाहिँ आज्ञा राख्ने त भन्ने बहस भइराखेको थियो। अनि त्यही बहसकै बीचमा, त्यही खुल्दुलीकै बीचमा एकजना मानिस प्रभु येशूका आएर त्यही प्रश्न तेर्स्याउँछ, कुन चाहिँ
आज्ञाहरूमध्ये कुन चाहिँ महान हो त, कुन चाहिँ ठुलो हो त भनेर प्रभु यीशुलाई प्रश्न गर्दाखेरि प्रभु यीशुले भन्नुहुन्छ, परम प्रभु तेरा परमेश्वरलाई तेरो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर। अनि दोस्रो महान आज्ञा चाहिँ यही हो कि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। अनि प्रभु यीशुले त्यही टुङ्ग्याउनु न, तल गएर प्रभु यीशुले भन्नुहुन्छ, सारा अगमवक्ता, सारा व्यवस्था र अगमवक्ताको सार यही हो। पुरानो करारदेखि अथवा सिङ्गो बाइबलको मेसेज के हो? बाइबलमा, सिङ्गो बाइबलमा हामीसँग 66 वटा पुस्तकहरू छन्, ठुलो सानो गरेर। ती 66 वटा पुस्तकहरूकै, चाहे त्यो अगमबानीको पुस्तक होस्, चाहे त्यो कवितात्मक पुस्तक होस्, चाहे सुसमाचारको पुस्तक होस्, ती सबै पुस्तकहरूको 66 वटा पुस्तकहरूको सार के हो भने त्यो सबै कुरा त्यो दुईटा आज्ञामा टुङ्गिन्छ, परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई अथवा अरूलाई आफैलाई जस्तै प्रेम गर्नु। जहाँ प्रेम हुँदैन त्यहाँ सम्बन्ध बिग्रिन्छ। त्यसकारण सम्बन्ध परमेश्वरसँग र एक अर्कासँग स्वस्थ सम्बन्धमा रहनको लागि हामीले परमेश्वरलाई प्रेम र एकअर्कालाई प्रेम गर्नुपर्छ। र बाइबलले सिकाएको कुरो त्यही हो, यीशु ख्रीष्टले सिकाएको कुरो त्यही हो। आज देश देशको बीचमा सम्बन्ध बिग्रेको छ, जाति जातिको बीचमा सम्बन्ध बिग्रेको छ, एउटा धर्म र अर्को धर्मको बीचको सम्बन्ध बिग्रेको छ, घरभित्रै पनि सम्बन्ध बिग्रेको छ, छिमेकीसँग सम्बन्ध बिग्रेको छ, मण्डली मण्डली बीचको सम्बन्ध बिग्रेको छ, पास्टर पास्टर बीचको सम्बन्ध बिग्रेको छ, विश्वासी विश्वासी बीचको सम्बन्ध बिग्रेको छ। त्यसकारण यदि यो कुरालाई हामीले बुझ्यौँ भनेदेखि चाहिँ यसले हाम्रो सम्बन्ध सुदृढ बनाउँछ, हामीलाई बलियो बनाउँछ। त्यसकारण क्रिस्चियनिटी भनेको चाहिँ धर्म होइन, यो चाहिँ सम्बन्ध हो परमेश्वरसँग र मानिससँग। तर विचार गर्नुपर्ने कुरा चाहिँ के छ त? हामी इसाईहरूले विशेष गरी परमेश्वरलाई चिन्छु, म मेरो परमेश्वरसँग सम्बन्ध छ भनेर भन्छौँ, र यदि आफ्नो भाइलाई घृणा गर्छौँ भने त्यो झुट हो भनेर पहिलो यूहन्नाको पत्रमा यूहन्नाले लेख्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मैले कैलाश तिरुवालाई, अब्राहम तिरुवालाई प्रेम गर्नै पर्छ, त्यहाँ अप्सन छँदै छैन। मलाई मन परे पनि मन नपरे पनि मैले प्रेम गर्नुपर्छ, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो मुसलमान होस्, चाहे त्यो एथिस्ट नै किन नहोस्, नास्तिक नै किन नहोस्, चाहे त्यो मेरै विरुद्धमा किन नहोस्, मैले त्यो व्यक्तिलाई प्रेम गर्न सक्नुपर्छ, गर्नुपर्छ। त्यो व्यक्तिलाई प्रेम गर्न सक्नको लागि पहिला परमेश्वरसँग मिलापमा, परमेश्वरसँग सम्बन्धमा आउनुपर्छ। त्यो सम्बन्ध भनेको यीशु ख्रीष्टद्वारा मात्रै सम्भव छ। त्यसकारण यीशु ख्रीष्ट जस्तो क्रुसको पनि हामी देख्छौँ, ठाडो काठ छ एउटा। ठाडो काठको मतलब अर्थ के हो त भन्दाखेरि तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध हो ठाडो। अर्को चाहिँ तेर्सो काठ छ, तेर्सो काठको सम्बन्ध अब क्रुसले के गरिदियो भने तपाईँ र मेरो मानिस बीचको सम्बन्ध पनि सुमधुर स्वस्थ बनाउँछ। त्यसकारण क्रिस्चियनिटी भनेको चाहिँ धर्म होइन, यो चर्चमा गएर गीत गाउनु, भजन गाउनु होइन। यदि म भन्ने गर्छु, यदि तपाईँ र मेरो मन मिलेको छैन भने हामी मण्डलीमा नाटक नगरौँ, ठुल्ठुलो स्वरमा आराधना गरेर गीत गाएर नउफ्रियौँ, मैले उफ्री उफ्री प्रचार गर्न अर्थ रहँदैन। यदि मेरो चाहिँ अरू कसैसँग सम्बन्ध ठिक छैन, म अरूसँग बोल्दिनँ, अरूसँग ठुस्केर हिँडेको छ भने त्यो होइन। प्रभु यीशुले सिकाउनु भएको, बाइबलले सिकाएको कुरो त्यो होइन। बाइबलले सिकाएको कुरो के हो त भन्दाखेरि परमेश्वरलाई प्रेम गर्ने, अरूलाई आफैलाई जस्तै प्रेम गर्ने। यति भयो भने सिङ्गो बाइबल हामीले पुरा गरेको, पालन गरेको ठहरिन्छ। त्यसकारण सम्बन्ध मुख्य कुरो हो परमेश्वरसँग र एकअर्कासँग। धन्यवाद। विशेष गरेर उहाँले यो प्रश्नको उत्तरलाई पनि
स्पष्टीकरण सहित बाइबलको पद अनुसार है धर्मशास्त्र बाइबलमा लेखे अनुसार अनि त्यहाँ धेरै उदाहरण सहित उहाँले दिनुहुँदै थियो कि हामीहरूले उत्पत्तिकै पुस्तकदेखि हेऱ्यौँ भनेदेखि हामी मानिस चाहिँ पापमा र त्यहीँदेखि नै जीवन र मृत्यु उत्पन्न भयो र त्यस पछाडिदेखि चाहिँ धेरै धेरै है कसरी उद्धार मुक्ति पाउने भन्ने कुरोहरूलाई है हामीले बाइबलमा पनि त्यहाँ धेरै देख्छौँ विशेष त। अनि त्यो म सबै वर्णन गर्दिनँ, तरै पनि हामीले चाहिँ एउटा धर्म होइन, यो क्रिस्चियनिटी चाहिँ धर्म होइन, तर एउटा यो सम्बन्ध गाँच्ने है परमेश्वरसँगको एउटा अथवा एउटा उहाँसँगको एउटा रिलेसनसिप है जसरी हामीले बाउ आमा है सँग एउटा सम्बन्ध हुन्छ है, हामीले त्यसरी नै एउटा परमेश्वरसँगको सम्बन्ध चाहिँ येशू ख्रीष्टद्वारा है हामीले सम्बन्ध राख्न सक्छौँ। र सबै कुरो म सबै व्याख्या गरिरहदिनँ र हजुरहरूलाई सबैलाई एउटा बुझ्ने तरिकाले एउटा सरल नेपाली भाषामा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। र उहाँले भन्नुभयो एउटा रिलेसनसिप, हजुरले भन्नुभयो एउटा रिलेसनसिप विथ गड है थ्रु जिजस क्राइस्ट है, र उहाँकै एउटा उद्देश्य र येशू ख्रीष्टको जुन उद्देश्य र दर्शन र त्यसलाई नै हामीहरूले चाहिँ एउटा है पछ्याउने कुरो। अनि हामीहरूले हेऱ्यौँ भनेदेखि जसरी अब एउटा है हाम्रो एउटा सबैको एउटा जीवनमा पनि हामीले देख्छौँ, विशेष गरेर हामी सम्बन्ध गाँच्ने हो भन्छौँ, तर यसो हेर्दाखेरि हामीहरूले संसारमै पनि धेरै एउटा है चर्चमा अथवा कुनै ठाउँमा है अलिकति मानिसलाई अप्ठ्यारो भएपछि है पास्टरले प्रचार गर्दा गर्दै है फल्नाले त मलाई ठ्यास घोचेरै भनौँ होइन, अथवा फल्नाले त मलाई नै आज मेरै विषयमा नि वचन बोले जस्तो, अनि अथवा है आफूलाई अलिकति है अलिकति के भन्नु अलिक सहज नलाग्ने सुनेर अनि कति मानिसहरू अब है चर्चमै पनि अलिकति मिसअन्डरस्ट्यान्ड आउनेदेखि लिएर अनि एकअर्कामा है त्यसलाई चाहिँ हामीहरूले तपाईँले भन्नुभयो एउटा हामी चाहिँ एउटा सम्बन्ध गाँच्ने एउटा, किनभने बाइबलले पनि भन्दछ सबैभन्दा उत्तम आज्ञा चाहिँ प्रेम हो है, प्रेमलाई चाहिँ हामीहरूले सहज गर्नुपर्दछ एकअर्कामा। र एउटा यसलाई हामीले धर्ममा मात्रै नभएर एउटा चाहिँ परमेश्वरसँगको एउटा सम्बन्ध भन्नुभयो। तर हामीहरूले हेऱ्यौँ भनेदेखि त अब धेरै ठाउँमा है कति हाम्रो बाबुबाजे बुढाबुढीहरूले नजानेकाहरूले त यसलाई त धर्ममै लिइरहेका छन् कतिहरूले, तर यसलाई तपाईँले कसरी चाहिँ एउटा स्पष्टीकरण अझै एउटा सरल हुन त तपाईँले बाइबलबाट थोरै दिनुभएको छ, तरै पनि यसलाई एउटा सरल भाषामा अथवा एउटा हामी नेपाली जुन भाषा एकअर्कामा बोल्छौँ यसलाई चाहिँ तपाईँले कसरी चाहिँ अब हजुरले भन्नुभयो यो चाहिँ एउटा रिलेसनसिप्स विथ गड है, अनि इट्स नट अ क्रिस्चियन इज नट अ रिलिजन, इट्स अ रिलेसनसिप विथ गड। तर हाउ वी क्यान बिल्ड अ रिलेसनसिप विथ गड एज वेल एज इन अब हाम्रो एउटा समाजमा अथवा हामीले जाने लोकल चर्चमा है कसरी चाहिँ यसलाई हामीहरूले रिलेसनसिप बढाउने हजुरले थोरै यसलाई स्पष्टीकरण गरिदिनुहोस् न। अब अघि नै भनिहाल्यो यो के भन्छ क्रिस्चियनिटी भनेको चाहिँ रिलिजन भन्दा पनि रिलेसनसिप हो। रिलेसनसिप भनेको परमेश्वरसँग सम्बन्धमा आउनु हो। दोस्रो कुरा चाहिँ एकअर्काको बिचको सुमधुर सम्बन्ध कायम गर्नु हो। त्यसैले अब पहिलो कुरा चाहिँ परमेश्वरसँग कसरी सम्बन्ध राख्ने त, कसरी हामी चाहिँ के भन्छ रिलेसनसिपमा आउने भन्दाखेरि पहिलो कन्सेप्ट हामीले पहिलो कुरा के बुझ्नु पर्यो भने अघि नै मैले भने कि जब परमेश्वरले पहिलो मानिस आदम र पहिलो स्त्री हब्बालाई सृष्टि गर्नुभयो, परमेश्वरले उनीहरूलाई लगेर अदनको बगैँचामा राख्नुभयो र त्यहाँ गोडमेल गर्नको निम्ति बगैँचाको हेरचाह गर्नको निम्ति राख्नुभयो र उनीहरूलाई चाहिँ सबै कुराको बन्दोबस्त परमेश्वरले गरिदिनु भएको थियो।
अनि परमेश्वरले एउटा आज्ञा उनीहरूलाई के दिनुभयो भने त्यहाँ बगैँचामा भएका रुखका सबै फलहरू तिमीहरूले खान सक्छौ निसङ्कोच, तर बगैँचाको बिचमा एउटा रुख छ, त्यसको फल चाहिँ नखानु। जुन दिन तिमीहरूले त्यो खान्छौ अनि त्यो खाएपछि तिमीहरू मर्नेछौ, त्यसकारण त्यो नखानु भनेर परमेश्वरले भन्नुभयो। तर एक दिनको कुरो हो, त्यहाँ उत्पत्ति 3 अध्यायमा हामीले पढ्दाखेरि थाहा पाउँछौँ कि सर्प आएर पहिलो मानिस आदम र हव्वालाई उक्साउँछ त्यो रुखको फल खानको निम्ति। अनि उनीहरूले परमेश्वरको कुरा नसुनेर सर्पको कुरा चाहिँ पत्याएर त्यो रुखको फल, जुन फल परमेश्वरले नखानु भन्नुभएको थियो, त्यो फल खायो। अनि खाइसकेपछि चाहिँ उनीहरू डराए, गल्ती भयो, उनीहरूको आँखा खुल्यो, उनीहरूले गल्ती भएको महसुस गरे। अनि त्यसपछि चाहिँ उनीहरू डरले रुक्छ। अनि लुक्दाखेरि परमेश्वरले खोज्दै आउनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ त कहाँ छस्? अनि त्यसपछि उसले भन्छ म त यहाँ लुकी बसेको छु। अनि परमेश्वरले भन्नुहुन्छ के तैँले मैले नखानु भनेको फल खाइस् भन्दाखेरि त्यहाँ त्यो पहिलो पुरुष आदमले के भन्छ भन्दाखेरि तपाईँले जुन स्त्री मलाई दिनुभएको थियो तिनले मलाई खुवाई। अनि त्यसपछि परमेश्वरले फेरि स्त्रीलाई सोध्नुहुन्छ तैँले त्यो मैले नखानु भनेको रुखको फल किन खाइस्? अनि स्त्रीले भन्छ मैले होइन, यो त सर्पले पो मलाई छल गर्यो। अनि त्यसपछि के भयो भन्दाखेरि उनीहरू दुवैजनाले, पुरुषले पनि स्त्रीले पनि आफ्नो गल्ती स्वीकार गरेन, आफ्नो पाप स्वीकार गरेन। मैले बिराएँ क्षमा गर्नुहोस् भनेर भनेन। पुरुषले स्त्रीलाई दोष लगायो, स्त्रीले सर्पलाई दोष लगाए। तर उनीहरूले गरेको जुन आज्ञा उल्लङ्घन गरेको थियो, परमेश्वरको आज्ञा जुन तोडेको थियो, त्यो कुरा मानिलिएन। त्यसो भएपछि से पाप हो। अनि त्यो पापले गर्दाखेरि परमेश्वरको आज्ञा तोड्नु, परमेश्वरले भनेको कुरा नमान्नु चाहिँ पाप हो। त्यसकारण उनीहरूले त्यो पाप गरिसकेपछि मानिसहरू पापी भए, परमेश्वर पवित्र। अनि मानिस पवित्र, परमेश्वर र पापी मानिसको बीचमा सम्बन्ध हुने कुरै भएन। एक ठाउँमा एक साथमा सम्बन्धमा रहने, रिलेसनसिपमा रहने कुरै भएन। त्यसपछि टाढिएकै भयो। अब तर परमेश्वरले के व्यवस्था गरिदिनु भयो भन्दाखेरि ल ठिक छ, मानिसले पाप गरे तापनि पापको प्रायश्चित गरेर चाहिँ मानिसलाई के गर्न सकिन्छ, फेरि सम्बन्धमा ल्याउन सकिन्छ। त्यसकारण परमेश्वरले योजना के गर्नुभयो भने परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा मानिसको रूपमा पठाउनु हुने। अनि त्यसकारण आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। एउटा बालकको रूपमा उहाँ जन्मनु भयो, कन्याको गर्भमा गर्भधारण हुनुभयो र उहाँ जन्मनु भयो, जसको नाम चाहिँ येशू राखियो। अनि येशू ख्रिस्ट चाहिँ हामी सबैको पापको प्रायश्चितको निम्ति येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगिनु भयो। क्रुसमा येशू टाँगिनु भएको चाहिँ तमासा देखाउनलाई थिएन, त्यो चाहिँ तपाईँ र मैले गरेको, मानिस जातिले गरेको पापको बलिदान थियो। किनभने पाप चाहिँ बाइबल अनुसार कुनै पनि पाप चाहिँ रगत नबगाइकन के भन्छ हरण हुन सक्दैन। अनि त्यो पाप हरण नभएसम्म, पापको प्रायश्चित नभएसम्म पापी मानिस र पवित्र परमेश्वर बीचको सम्बन्ध हुने कुरै भएन। त्यसकारणले गर्दाखेरि उहाँले आफ्नो पुत्र पठाउनु भयो र क्रुसमा उहाँले आफ्नो रगत बलिदान दिनुभएको हुनाले, आफ्नो जीवन बलिदान दिनुभएको हुनाले अब चाहिँ के भयो भन्दाखेरि पापी मानिसले यदि आफ्नो पाप स्वीकार गरेर त्यो येशू ख्रिस्टले क्रुसमा गर्नुभएको बलिदानलाई विश्वास गर्छ, हो येशू ख्रिस्ट मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नु भयो भन्ने कुरा उसले विश्वास गर्छ भने चाहिँ उसको पाप क्षमा हुन्छ। पाप क्षमा भइसकेपछि चाहिँ परमेश्वरसँग मिलाप सम्भव भयो। किनभने अबदेखि ऊ चाहिँ परमेश्वरले हेर्दाखेरि चाहिँ उसलाई पापीको रूपमा हेर्नुहुन्न, एउटा धर्मी व्यक्तिको रूपमा हेर्नुहुन्छ र त्यसपछि सम्बन्ध स्थापित हुन्छ। त्यसकारण येशू ख्रिस्टद्वारा जसले येशू ख्रिस्टलाई विश्वास गर्छ त्यो मानिसको स्वतः परमेश्वरसँग सम्बन्ध स्थापित हुन्छ, रिलेसनसिप चाहिँ इस्टाब्लिस हुन्छ। अब अर्को कुरा चाहिँ यो किन धर्म होइन भन्दाखेरि धेरै सबै धर्महरूले चाहिँ के सिकाउँछन् भने मुक्ति पाउनको लागि, मुक्ति चाहिँ कमाउने कुरो हो। मुक्ति पाउनको लागि तपाईँले केही गर्नुपर्छ, काम गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ, चाहे त्यो तीर्थ जाने कुरो होस्, चाहे दान दक्षिणा दिने कुरो होस्,
चाहे तपाईले चाहिँ विभिन्न पूजाआजा गर्ने कुरा होस् अथवा तपाईँको शरीरलाई भत्काउने कुरा होस् अथवा तपाईँको शरीरलाई डेकोरेट गर्ने कुरा होस्, केही न केही गर्नुपर्छ भन्छ मुक्ति पाउनको लागि। तर बाइबलले त्यसो सिकाउँदैन। येशू ख्रीष्टले हाम्रो मुक्तिको निम्ति, हाम्रो मोक्षको निम्ति चाहिने सम्पूर्ण थोक येशू ख्रीष्टले क्रुसमा गरिसक्नुभयो। अब मुक्ति चाहिँ हामीले कमाउने होइन, परमेश्वरले सित्तैमा दिने वरदान हो भनेर परमेश्वरको वचन बाइबलले भन्छ। त्यसकारण जसले त्यो वरदानलाई स्वीकार गर्छ, आफ्नो पाप स्वीकार गरेर आउँछ, अनि त्यसमा पनि अझ स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ जसले चाहिँ म पापी हुँ भनेर स्वीकार गर्छ र येशूलाई मुखले प्रभु भनेर स्वीकार गर्छ र हृदयमा चाहिँ येशू मुर्दाबाट बौरी उठ्नु भएको हो भन्ने कुरा विश्वास गर्छ, त्यो मानिसले उद्धार पाउँछ। अनि त्यो उद्धार पाएको मानिसको चाहिँ परमेश्वरसँग सम्बन्ध हुन्छ। यसरी हामी परमेश्वरसँग येशू ख्रीष्टद्वारा सम्बन्धमा आउन सक्छौँ। धन्यवाद। यो हामीहरूले थोरै एउटा सम्बन्धको बारेमा परमेश्वरसँग कसरी घनिष्ठ सम्बन्ध, जसरी हामीले आफ्नो मानिसहरूसँग सम्बन्ध गाँस्यौँ, त्यो भन्दा पनि अझ दृढ सम्बन्ध चाहिँ परमेश्वरसँग राख्नु पर्दछ। र त्यसको बावजुद अथवा त्यसलाई कसरी चाहिँ अब एउटा प्रेमको सम्बन्ध भयो, अब इत्यादि कुरोहरू भयो, हामीले एक अर्कामा लिने दिने कुरोहरू भयो है, त्यो कुरो चाहिँ अब परमेश्वर चाहिँ हाम्रो हृदयमा बास गर्नुहुन्छ र हाम्रो हृदयको कुरो सबै कुरो थाहा पाउनुहुन्छ। र विशेष चाहिँ यो म सबै कुरो विश्लेषण गर्दिनँ, उहाँले स्पष्टीकरण दिनुभएको छ एउटा बाइबलिकल अनुसार है, अनि पवित्र बाइबलमा लेखे अनुसारको पद अनुसार उहाँले सबै कुराहरू स्पष्ट गर्नुहुने भएछ। यसको लागि हामी फेरि पास्टर बाबुलाई धन्यवाद टक्राउन चाहन्छौँ। र हामीलाई एकजना हाम्रो दर्शकबिन श्रोताबिन भनौँ है, उहाँ पास्टर हुनुहुन्छ कि यहाँ मन विष्ट मात्रै छ, र उहाँले एउटा हामीलाई यहाँ धेरैवटा प्रश्न त छ, यहाँ मलाई व्यक्तिगत पनि आइरहेको छ, तर पनि हामी अहिले चाहिँ यो हाम्रो यहाँ कमेन्ट्समै गरेको प्रश्नलाई उठाइहालौँ। धन्यवाद मोहन विष्टज्यूलाई। उहाँले माई क्वेसन टु पास्टर भन्नुभएको छ, अनि इफ समवान had in baptism 10 years after baptism, he or she turned back to world, and he or she did not go to church, read Bible, and spend worldly life. If he or she dies, could we do for funeral as we do through the regular believers? खासै यो भन्न खोजेको चाहिँ म अलिकति मैले बुझेअनुसार चाहिँ अब यदि कुनै चाहिँ एउटा ब्याप्तिस्मा छ होइन, 10-15 वर्ष 20 वर्ष भएको छ, धेरै पुरानो अथवा जन्मेदेखि नै भएको छ अथवा अनि पछाडि चाहिँ अब केही कुरो भएर ऊ ब्ल्याक साइड भएर चाहिँ संसारिक जीवन यापन गर्न थाल्यो है, संसारकै कुरोमा मनोरञ्जन लिनेदेखि लिएर सबै कुरोमा उसले गर्न थाल्यो। र त्यस पछाडि चाहिँ तरै पनि उसले बाइबलहरू पढिरहन्छ, तर उसले संसारिक कुरोहरूबाट नै ऊ यो हुन्छ भनेदेखि यदि उहाँ चाहिँ बित्नु भयो अथवा उहाँको जीवन चाहिँ मृत्यु भयो भने उहाँको हामी फ्युनरलमा आई थिङ्क है, कुड यु डु फ्युनरल, हामीहरूले चाहिँ फ्युनरल जसरी हामीहरूले हाम्रो एउटा इसाईहरूलाई गर्छौँ होइन, एउटा दाह संस्कार त्यसरी नै गर्न सकिन्छ। त्यो रेगुलर जति पनि हामीले जति विश्वासीहरूलाई गर्छ त्यसरी नै गर्न सकिन्छ भने यही प्रश्न गर्नुभएको होला। यो प्रश्नको उत्तर हजुरले कसरी दिन सक्नुहुन्छ? मलाई चाहिँ यो गाह्रो पर्यो, मलाई यो प्रश्न एकदम गाह्रो पर्यो। धेरै धन्यवाद प्रश्नको लागि, जसले यो प्रश्न उठाउनु भएको छ। एकदमै व्यावहारिक प्रश्न र यो हाम्रो समाजमा, हाम्रो समुदायमा भए गरेकै घटना हो। यद्यपि अहिले हेर्दाखेरि यो हाइपोथेटिकल जस्तो, अनुमानित जस्तो देखिन्छ, तर वास्तवमा यस्तो केसहरू आउन सक्छन्। अब यसमा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने पहिलो कुरा चाहिँ जहाँसम्म फ्युनरलको कुरा छ, यो फ्युनरल
हाम्रो क्रिस्चियनहरूले चर्चमा गर्ने फ्युनरलको तरिका र गैर इसाईहरूले गर्ने तरिका फरक फरक छन्, आफ्नो आफ्नो संस्कार अनुसार गर्छन्। त्यसैले अब यसलाई छोटकरीमा मैले जवाफ दिनु पर्यो भने चाहिँ यदि अब त्यो व्यक्तिको परिवार विश्वासी नै छ र उहाँहरू अरू धर्मावलम्बी अथवा अरू धर्मावलम्बीका पुजारीहरू ल्याएर त्यो काम गर्न चाहनुहुन्न भने मण्डलीले अथवा पास्टरले त्यो फ्युनरल दिँदाखेरि केही फरक पर्दैन। किन भन्नुहुन्छ भने पहिलो नम्बरमा फ्युनरल क्रिस्चियन पास्टरले फ्युनरल गर्यो भने स्वर्ग जाने, पास्टरले फ्युनरल दिएन भने नर्क जाने भन्ने कुरो होइन। किनकि फ्युनरलको हाम्रो आत्मा स्वर्ग जाने कि नरक जाने भन्नेसँग कुनै किसिमको सम्बन्ध हुँदैन। नम्बर 1 हामी क्लियर हुनुपर्छ। किनकि हिजो हामी प्रभुलाई नचिन्दाखेरि चाहिँ हामी के थियौँ भने हाम्रो फ्युनरलले, हाम्रो चाहिँ के भन्छ काजक्रियाले हाम्रो मरेको व्यक्तिको आत्मालाई कुन ठाउँमा कुन गन्तव्यमा लैजाने भन्ने कुरा असर गर्ने र प्रभाव पार्ने भएको हुनाले त्यो कुरो ठुलो हुन्थ्यो। तर हामीले पहिलो कुरा क्लियर के हुनु पर्यो भने यहाँ चाहिँ कुन तरिकाबाट फ्युनरल गर्दाखेरि त्यो मान्छे कहाँ जाने भन्ने कुरा नभएको हुनाले यसलाई नितान्त सामाजिक सेवाको रूपमा मैले त के भन्छु भने, अथवा मेरो केसमा चाहिँ हो भने, लो मानौ कुनै हिन्दू अथवा बुद्धिस्ट अथवा मुसलमान के भन्छ बित्यो, म बसेको सिटीमा त्यहाँ कोही पनि भएन त्यसको लास उठाउनलाई, त्यसलाई दह संस्कार गर्नलाई कोही पनि मान्छे भएन भने त एज अ चर्चले मानिसलाई प्रेम गर्नुपर्ने, वास्ता गर्नुपर्ने, सेवा दिनुपर्ने, समुदायलाई सेवा दिनुपर्ने एउटा के भन्छ मानिसहरूको समुदाय समूहको हैसियतले मण्डलीले के गर्नुपर्छ भनेको त्यो लासलाई व्यवस्थापन गर्ने अथवा फ्युनरल दिने काम गर्नुपर्ने हुन्छ। त्यसो हुनाले अघिको केसमा यदि त्यो व्यक्तिको बाबा आमा परिवारले चाहन्छ कि चर्चकै मान्छे यो त 20 वर्ष अगाडिदेखि विश्वासी थियो, बिचमा तलमाथि भयो, ठिकै छ, तर फ्युनरल चाहिँ चर्चले नै दियोस् भनेर त्यो परिवार आयो भनेदेखि चाहिँ त्यसलाई हामीले एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ, जहाँ प्रभुको वचन हामी प्रचार गर्न पाउँछौँ। अझ त्यो व्यक्तिको बाबा आमा कोही आफन्तहरू विश्वासी छैनन् भने उहाँहरूको निम्ति सुसमाचार सुनाउने एउटा अवसर भएको हुनाले त्यस्तो काम गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यो प्रश्न एकदम मलाई त पढ्नै गाह्रो भयो, तर एकदम सहजै सजिलो प्रकारले सरल प्रकारले है त्यसमा पनि धेरैवटा अप्सन हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। अब किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो है ताकि उहाँको एकमात्र पुत्र दिनुभयो। तर अब त्यो परिस्थितिमा है कोही छैन भने हामी एउटा इसाई भएको कारणले गर्दाखेरि हाम्रो छाप येशू क्रिस्टको छोड्नु पर्दा, लिगेसी अफ जिजस क्राइस्ट, नट द लिगेसी अफ लाइक फ्र्याङ्कलिन कुनै होइन पास्टर अथवा रेभरेन्ड भन्दा पनि लिगेसी अफ जिजस क्राइस्ट कस्तो छ येशू क्रिस्टको चाहिँ एउटा उदाहरणीय जीवन, त्यसलाई चाहिँ हामीहरूले दिएर है सहायता सहयोग है त्यो परिस्थितिमा पनि ठुलो हेर्ने होइन है कसरी हुन्छ उहाँको है समस्याहरू। तर अब त्यसमा धेरै विकल्पहरू भन्नुभयो। अब त्यो भरे गएर अब उहाँहरूको फ्यामिली चाहिँ अरू नै आस्थामा हुनुहुन्छ भने त्यो फ्यामिलीबाट पो क्रिएट हुने कि किनभने यो अमेरिका हो, यानि फ्रिडम अफ रिलिजन, यसलाई पनि हामीले अलिकति देशको कानुन जहाँ हामी बस्छौँ त्यो देशको कानुनलाई हामी पालन गर्नुपर्छ। इट्स फ्रिडम अफ रिलिजन सबैलाई नि है। यदि मैले कसैलाई है व्यक्तिगत रूपमा मैले भनेको छुइनँ, म क्षमा चाहन्छु। र पास्टर बुबाले भन्नु खोजेको पनि त्यही धेरै कुरो परिस्थितिहरू हेर्नुपर्छ त्यसमा है भन्दै हुनुहुन्छ। पास्टरले केही बोल्नु खोज्नुहुँदैछ, म यो समय दिन्छु। अब त्यसमा परिवारको पहिलो हात रहन्छ। तर परिवारले रिक्वेस्ट गर्यो भने यो त ब्याकस्लाइड भएको, यो त खतम जीवन जिएको, यस्तोलाई त हामी के भन्छ कहाँ फ्युनरल दिन्छौँ हामी भनेर भन्यो भने चाहिँ त्यो चाहिँ बिब्लिकल भएन। प्रभु येशू चाहिँ त्यस्तै काम नलाग्ने मानिसहरूकोमा गएको। पहिलो कुरो त के हो भन्दाखेरि अघि नै मैले भने कि त्यो हामीले फ्युनरल दिँदैमा
ऊ स्वर्ग जाने होइन, ऊ नरक, हामीले फ्युनरल नदिँदैमा नरक जाने होइन, त्यो त विश्वासले हो होइन। त्यसैले त्यो हामीले दिने फ्युनरलको उसको जुन डेस्टिनेसन छ, ऊ जानुपर्ने गन्तव्य छ, त्यसलाई कुनै किसिमको असर पार्दैन। त्यसो हुनाले एउटा सामाजिक कार्यको रूपमा होइन, सोसल वर्क भनौँ न, हाम्रो कम्युनिटीमा परेको दुःखको बेलामा हामीले गर्ने सहयोग यदि परिवारले आयो भन्यो, हामीलाई रिक्वेस्ट गर्यो, पास्टर अथवा मण्डलीको परिवारलाई आएर भन्यो यो मान्छे यति वर्षसम्म विश्वासी थियो, तर अब हामी ऊ पहिला विश्वासी भएको बप्तिस्मा लिएको कारणले गर्दाखेरि हामी यो गैर स्थायी विधि अनुसार यो मान्छेको फ्युनरल गर्न सक्दैनौँ, त्यसकारण तपाईँहरूले गरिदिनु पर्यो भनेर भन्यो भने चाहिँ मण्डलीले नाइ नास्ति भन्नु हुँदैन, नाइ भन्नु हुँदैन जस्तो मलाई लाग्छ। अथवा म आफ्नो त्यस ठाउँमा भयो भने मैले चाहिँ नाइ भन्दिनँ। तर जहाँसम्म फ्युनरल कस्टको कुरा छ, त्यो फ्युनरल कस्टको पनि चाहिँ परिवारसँग सरसल्लाह गरेर त्यो कस्टको कारणले भनेको हो कि साँच्चीकै उसको कारणले भनेको, त्यो थुप्रै के भन्छ कुराहरू त्यसमा संलग्न हुन सक्छन्। ती कुराहरूलाई विचार गरेर परिवारसँग बसेर तर दिँदाखेरि चाहिँ फरक पर्दैन, मैले भन्न खोजेको छु। धन्यवाद। फेरि पनि उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। यदि तपाईँहरूलाई त्यस्तो छ, त्यस्तो अब तपाईँहरूको छर छिमेकी अथवा फ्यामिलीमा त्यस्तो परेको छ भने तपाईँहरूले हाम्रो पास्टर निमा, उहाँको लाइफ चर्च अनि बिएनसिएदेखि लिएर धेरै यहाँनिर अरू एजेन्सीहरू पनि हुनुहुन्छ, नन प्रफिट अर्गनाइजेसनहरू, तपाईँहरूले उहाँहरूलाई पनि व्यक्तिगत परमेश्वरको दासहरूलाई प्रश्न गर्न सक्नुहुनेछ र त्यसको प्रश्नको उत्तर सहजै उहाँहरूले तपाईँहरूलाई दिन सक्नुहुन्छ एउटा बिब्लिकल अनुसारको। र यसलाई चाहिँ हामीले अलिकति कन्जर्भेटिभ माइन्डदेखि नलिएर अलिकति ब्रोड सेन्समा जाउँ, किनभने परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो ताकि त्यो प्रेम चाहिँ हामीहरूले संसारको मानिसहरूलाई झल्काउनको लागि रिफ्लेक्सन हो, हामी चाहिँ रिफ्लेक्टर हो क्या लेस। र धन्यवाद। र विशेष यो प्रश्नको लागि हामी मोहन विष्टलाई पनि धन्यवाद र प्रश्नको उत्तर दिने हाम्रो पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ हामीलाई व्यक्तिगत मेसेज लेख्नु भएको छ, प्लस हामीले हजुरले अघि भन्नु एउटा रिलेसनसिप है, मानिस हामीहरूले एउटा चर्चमा अथवा हाम्रो मण्डलीमा अथवा एकअर्कामा एउटा सम्बन्ध गाँच्ने है। तर अब हामीले यसो हेऱ्यौँ भनेदेखि हाम्रो एउटा कन्ट्रारी अलिकति मा हेऱ्यौँ भनेदेखि कतिले चाहिँ है चर्च छुट्टिने अथवा अलिकति आफू केही कतैबाट है केही लिडरसिप ट्रेनिङ पाएर सर्टिफिकेट पाएपछि चर्चमा आउने अनि चर्च भत्काउने अथवा चर्च निर्माणमा है। यदि तपाईँको एउटा उदाहरण हेऱ्यो भनेदेखि चाहिँ जुन लाइफ चर्च छ, तपाईँ त अब दुईवटा चर्च भयो, अझ ठुल्ठुलो चर्च चाहिँ भेला एउटा मेगा चर्च, एउटा राम्रो जसरी चाहिँ एउटा युनाइटेड एउटा हामी इसाई जीवनको एउटा युनाइटेड भन्ने एउटा उदाहरणीय एउटा लिगेसी तपाईँले छोड्नु भएको छ। तर अब हामीले यसो हेऱ्यौँ भनेदेखि धेरै अब अहिले त त्यस्तो नहोला, तर योभन्दा धेरै अगाडि भएको होला है। त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ ताकि अब उहाँहरूको एकअर्कामा बोलीचाली पनि हुँदैन होइन, अनि अब आफ्नो आफ्नो चर्चको आफ्नो आफ्नो दर्शन हुन्छ, आफ्नो आफ्नो एउटा रुल्स रेगुलेसन हुन्छ, प्रत्येक सबै आफ्नो एउटा लोकल चर्चको हुन्छ, तरै पनि तर एकअर्कामा बातचित हुँदैन, एकअर्कामा होइन ठोसिने, एकअर्कामा त्यो एउटा हुन्छ नि मजबुत परमेश्वरले जुन तपाईँले भन्नुभयो रिलेसनसिप, तर त्यहाँ त रिलेसनसिप नै अलिकति छुट्टिएको देखियो हामीहरूले। यसलाई चाहिँ तपाईँले कसरी चाहिँ यो विश्लेषण गर्नुहुन्छ, यो ताकि माथिबाट आएको नै यस्तै आज्ञा हो कि अथवा यो मानिसले उत्पन्न गरेको हो? थोरै स्पष्टीकरण गरिदिनुहोस् न। अब यो फुट्ने भन्ने कुराहरू, छुट्ने भन्ने कुराहरू विशेष गरी फुट्नु के भन्छ अलग हुनु र फुट्नुमा फरक छ। हामीले त्यो कुरा के भन्छ विचार गर्नुपर्छ पहिलो चाहिँ। अब तपाईँको चाहिँ त्यसपछि थाहा हुन्छ हामीलाई, त्यसपछि हामी भन्न सक्छौँ माथिबाट हो कि यतै कतैबाट हो भनेर, हाम्रै वरिपरिबाट आएको हो कि हामी भित्रैबाट आएको हो कि माथिबाट अथवा परमेश्वरबाट आएको हो भनेर।
त्यसमा दुईटा कुरा हुन्छ। एउटा चाहिँ हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो गल्तीको कारणले गर्दाखेरि फुट्न सक्छ। जस्तो मानौँ म पास्टर भएँ होइन, मण्डलीको, मेरो कारण, मेरो हठको कारणले, म हठी भएको कारणले, म सुध्रिन नचाहेको कारणले चाहिँ के हुन सक्छ भने तपाईँको फुट आउन सक्छ। अनि त्यो फुट किन ल्याउनुहुन्छ प्रभुले भन्दाखेरि मलाई बनाउनको लागि हो। किनकि म बन्न चाहिनँ होइन। त्यहाँ अरू साथीहरूले, अरू अगुवाहरूले भन्दै पनि मैले नसुनेपछि त परमेश्वरले केही त गर्नु पर्यो नि त। योनालाई चाहिँ के भन्छ, परमेश्वरले सिधै अराउनु भएको थियो, निनेवे जा, त्यहाँ प्रचार गर, त्यहाँ पाप बढ्यो हो, उनीहरूले पश्चाताप गरून्, म क्षमा दिन चाहन्छु, त त्यहाँ गएर प्रचार गर भनेको त हो नि। सरल कुरा अराउनु भएको थियो नि परमेश्वरले। तर उही मानेन त। नमानेपछि के गर्यो त भन्दाखेरि भागेर अन्त्य गएपछि चाहिँ परमेश्वरले के गर्नुभयो, आधी बेर पठाइदिनु भयो। झन्डै डुबेर मर्यो। 3 दिन 3 रातसम्म चाहिँ तपाईँको चाहिँ माछाको पेटमा ऊ बस्नु पर्यो। किन भन्दाखेरि उसलाई फर्काउनलाई हो, उसलाई पाठ सिकाउनलाई हो। त्यसपछि धन्न राम्रो काम चाहिँ के गर्यो योनाले भन्दाखेरि उसले रियलाइज गर्यो, उसले कन्फेस गर्यो, ऊ फर्किन्छ, रिपेन्ट गर्छ। अनि हामी पास्टरहरू चाहिँ कहिलेकाहीँ सिनियर भन्छौँ अनि अरू जुनियरको कुरा नसुन्ने, आफ्नै लेडेढिपी गर्ने, अनि मण्डली फुटेपछि तथा नाम गाली गर्ने र ऊ गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यो मण्डली फुटाउनको कारण, फुटाएर चाहिँ के गर्न खोज्नुभएको परमेश्वर भने God wants to teach us something होइन, मलाई केही कुरा, किनभने म धेरै हठी भयो नि त। त्यसैले गर्दाखेरि कहिलेकाहीँ पास्टरको कारणले पनि मण्डली फुट्न सक्छ होइन। तर मेरो भनाइ चाहिँ के हो भने यदि त्यो कुरालाई लु ठिकै छ, तपाईँ र म एउटै मण्डलीमा सेवा गर्दै थियौँ तर हाम्रो कुरा नमिल्यो, हामीले धेरै प्रयास गऱ्यौँ तर मिलेन, प्रार्थना गऱ्यौँ तर मिल्ने सम्भावना भएन भने ओके भाइ, त्यसो भएदेखि अथवा ल दाजु भनेर तपाईँ बसौँ, तपाईँ र म बसेर चाहिँ पावल र बर्नबासको बिचमा पनि भएको त हो नि होइन। पावल र बर्नबासको बिचमा पनि समस्या त आएको हो नि त। तर उनीहरूले के गर्यो त, ल त्यसो भए हामी अलग अलग जाउँ नि त, सल्लाहले जान सक्छ नि त बाबा हो। तर मैले भनेको चाहिँ मण्डली फुट्नुभन्दा अगाडि पहिला मन फुट्छ हेर्नुहोस्। अब मन फुटेको छ भने मण्डली जुटेर फाइदा छैन, अथवा मण्डली फुटेर पनि अझै मन फुटिरहेछ भने त्यसले पनि फाइदा गर्दैन। त्यो समस्याको समाधान त्यसरी हुँदैन। तपाईँको चाहिँ मानौ तपाईँ र मसँगै सेवा गरिरहेको, तपाईँ छुटेर जानु पर्यो, अझै तपाईँको मेरो बिचमा बोलचाल छैन भने त के फरक भयो त, सम्बन्ध खोइ त भन्ने कुरा आउँछ। त्यसैले ती कुराहरू भयो फुट्ने कुरामा। जब जुट्ने कुरा आउँछ, जुट्ने हो त्यस्तो कुरा चाहिँ जो अघि पावल र बर्नबास जस्तोको केसमा हो भने चाहिँ हामीले के भन्न सक्छौँ भने यो परमेश्वरबाट आएको। तर अब अघिको केसमा पनि चाहिँ परमेश्वरबाट आउन सक्छ, किनभने पाठ सिकाउनु पर्यो नि त हामीलाई, नमानेपछि त केही त बनाउनु पर्यो। अनि हामी धेरै पटक के भन्छौँ भने कुनै पनि अप्ठ्यारो परिस्थितिमा पर्दाखेरि चाहिँ हामी के भन्छौँ भने प्रभु यो स्थितिबाट मलाई निकाल्नु पर्यो, तपाईँले मलाई गाह्रो भइसक्यो, यहाँ यो परिवर्तन गरिदिनु पर्यो परिस्थितिलाई भन्न हामी भन्छौँ। हो, परमेश्वरले त्यस्तो परिस्थितिहरूलाई बदल्नुहुन्छ, तर अधिकांश समयमा परमेश्वरले चाहिँ परिस्थितिलाई बदल्ने होइन, त्यो परिस्थितिमा हामीलाई राखेर हामीलाई बदल्न खोज्नुहुन्छ, जुन चाहिँ हामीलाई मन पर्दैन। हामी बदलिन चाहँदैनौँ, हामी चाहिँ परिस्थिति बदलिएको चाहन्छौँ। त्यसैले हामीलाई बदल्नको लागि पनि परमेश्वरले कहिलेकाहीँ त्यस्तो परिस्थितिहरू ल्याउनुहुन्छ र त्यो कुरा हामीले सहज स्वीकार गर्नु पर्यो भने अब त्यो स्थितिमा चाहिँ परमेश्वरले त्यस्तो कुराहरू आउन दिनुहुन्छ। अब मान्दै नमानेपछि त परमेश्वरले केही त गर्नु पर्यो। त्यो हो भने जहाँसम्म एकताको कुरो छ, एकता त माथिबाट आउँछ। एकता भनेको मानिसबाट भन्दा पनि परमेश्वरबाट आउँछ। प्रभु यीशुले गर्नुभएको प्रार्थना त्यही थियो होइन, जसरी हामी एक छौँ पिता त्यसरी नै यिनीहरू पनि एक होउन् भन्ने प्रभुको प्रार्थना त्यही हो नि। अनि प्रभुकै प्रार्थना हामीले आदर गर्न सकेनौँ भने अनि एक अर्काको प्रार्थनालाई कसरी हामीले आदर गर्न सक्छौँ? प्रभुले भन्नुहुन्छ एक हो भनेर। त्यसकारण एकतामा आउनु, एकतामा जिउनु, एकतामा सेवा गर्नु भनेको त प्रभुको इच्छा हो, त्यो त प्रभुको चाहना हो। त्यो प्रार्थना गर्नै पर्दैन, प्रभुले प्रार्थना गरिसक्नु भयो। अनि मैले के यो हाम्रो मर्ज हुने कुरामा के देखेँ भन्दाखेरि मैले के अनुभव गरेँ भने
अहिलेसम्मको हाम्रो प्र्याक्टिस नेपाली मण्डलीमा प्र्याक्टिस भएको चाहिँ के छ भने लो हामी दुईजना सेवाकाई गरिरहेको छौँ एक ठाउँमा, तपाईँले एउटा विश्वासीलाई भन्नुभयो होइन, ल अब पास्टर निमासँग कुरा नमिल्ने भयो, उहाँले कुरा सुन्नु भएन, आफ्नो मनमानी गर्नुभयो, अब हामी अलग्गै गर्नुपर्छ भनेर कुनै विश्वासीलाई भन्यो भने तपाईँलाई के भन्छ? ओ हो लो गर्नुपर्छ भने भन्छ एकैचोटि होइन। हो त मलाई पनि अस्ति त्यस्तो लागिरहेको थियो, लु त्यसरी त हामी अलग्गै गर्ने हो भने म गिटार किनिदिन्छु भन्छ, अझ अर्कोले भन्छ म किबोर्ड किनिदिन्छु, अर्कोले भन्छ म पुलपिट ल्याउँछु। ल हेर्नुहोस्, तर तपाईँले हामी अब अर्को चर्चसँग मिलेर सेवा गरौँ भन्यो भने चाहिँ के भन्छ फेरि विश्वासी अगुवाहरू के भन्छ भने ओहो लो प्रार्थना गर्नुपर्छ यो विषयमा, उपवास सहित मात्रै यस्तो कुरा अगाडि ल्याउनु हुँदैन, हामी इमोसनमा आउनु हुँदैन, भावनामा बग्नु हुँदैन। ल हेर्नुहोस्, तपाईँले देख्नुभयो एकतामा जब एकताको कुरो प्रभुले प्रार्थना गर्नुभएको विषयमा आउँदाखेरि चाहिँ हामीलाई इमोसनमा आउनु के भन्छ समय चाहिने हो, तर उता फुट्ने कुरामा चाहिँ तत्काल तपाईँको त्यस्तो छ अहिलेको कल्चर हाम्रोमा होइन। अब त्यो काउन्टर कल्चर जानको लागि चाहिँ पहिलो कुरा प्रभुले प्रार्थना गर्नुभएको, प्रभुले प्रार्थना गर्न सक्नुभयो, अब हामीले काम गर्नुपर्ने हो। प्रभुले त हामीले त काम गर्नु पर्यो नि त, अब हामीले प्रार्थना गर्नै पर्दैन एकताको लागि, प्रभुले गरिसक्नु भयो। हामीले त एकतामा आउने हो एकसाथ। अनि एकतामा आउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ भने पहिलो नम्बरमा तपाईँको आफू घट्न तयार हुनुपर्छ। जबसम्म हामी घट्न तयार हुँदैनौँ, जबसम्म हामीमा घमण्ड रहन्छ, जबसम्म म यो हुँ, म फलाना हुँ, ढिस्काना हुँ भन्ने हामीलाई लाग्छ, त्यो कुरो पक्रिराख्छौँ, त्यो सम्भव हुँदैन। अनि यो एकता चाहिँ परमेश्वरबाट आउँछ। अब यो अहिले हाम्रो जुन चर्च मर्ज भएको कुरा गर्नुभयो तपाईँले, यो मेरो कारणले भएको होइन, नम्बर 1 यो परमेश्वरको कारणले हो। यो रातारात भएको पनि होइन, यो चाहिँ 3 वर्ष लाग्यो हामीलाई, बिचमा एकचोटि हराए पनि फेरि कहिलेकाहीँ त्यस्तो हुन्छ। परमेश्वरले त्यसरी काम गर्नुहुन्छ, अचम्म प्रकारले काम गर्नुहुन्छ। अब उहाँको समयमा उहाँले गर्नुहुन्छ, तर जब प्रभुले हामीलाई त्यस्तो कुरो देखाउनुहुन्छ त्यो प्रति चाहिँ हामी सिरियस हुनु पर्यो, संवेदनशील हुनु पर्यो। र त्यसरी चाहिँ अहिले मैले देखेको चाहिँ धेरै सिटीहरूमा, धेरै टाउनहरूमा हामी बाँडिएका छौँ। मेरो प्रार्थना चाहिँ के हो भने हामी आउन नसक्नुको कारण के त? त्यसमा पनि अझ हाम्रो चर्चको सवालमा त तपाईँको म त पहिल्यैदेखि के भन्छ अमेरिका आएकै, म फुल टाइम पास्टरको लागि आएको, पेड पास्टरको रूपमा आएको। म युकेदेखि आउँदाखेरि नै पेड पास्टरको रूपमा मलाई यहाँ बोलाएको, यहाँको इङ्ग्लिस चर्च अमेरिकन चर्चले। म त पेड पास्टर हो, तर अरू प्राय सबै जसो धेरै जसो पास्टर मेरो पिछाडि 95% भन्दा बढी पास्टर चाहिँ हाम्रो कम्युनिटीमा आफ्नो काम गरेर सेवा गरिरहेको छ भने अनि इस्यु के हो त? किन एक हुन नसकेको? के कुराले हामीलाई अड्काएको छ त? त्यत्रो ठुलो डक्ट्राइनल इस्यु पनि देख्दिनँ म। त्यसो उनीहरूले हामीले यस्ता किसिमको कुराहरूलाई के भन्छ आफूलाई घटाएर होइन म सिनियरै हुनुपर्छ, मैले पाउनुपर्छ भन्ने छैन। मलाई जे वरदान प्रभुले दिनुभएको छ त्यो प्रयोग हुनु पर्यो, त्यति हो होइन। त्योभन्दा बेसी किनभने तपाईँको चाहिँ मण्डली भनेको चाहिँ बडी हो भनेर भन्छ क्या पावरले, शरीर होइन। अनि अङ्गहरू फरक फरक छन्। हाम्रो 10वटा औँला छन्, यी हरेकको औँलाको आफ्नो काम छ नि। तपाईँको अनुहारमा पनि थुप्रै हाम्रो के भन्छ नाक, कान, मुख हो, आँखा, सबै कुरो छ, आफ्नो आफ्नो पार्ट छ नि बाबा। त्यो आफ्नो पार्टमा बसेर गऱ्यो भने त एकता सम्भव हुन्छ। तर एउटाको ठाउँ अर्कोले ओगट्न थालेपछि अथवा एउटाले अर्कोलाई चाहिँदैन भन्यो भने, अल्ल जस्तो फुल उदाहरणको लागि म चाहिँ चस्मा लाउनुपर्छ, यो रिडिङ ग्लासेस लाउनुपर्छ पढ्नको लागि। अब ग्लास चाहिने केलाई हो? आँखालाई हो, आँखाले नदेखेको। तर यो नाकले चाहिँ म त किन थाम्ने, म तेरो लागि यो चस्मा किन बोक्ने? अब कानले पनि म किन थाम्नु, गरौँ गयो फाल्ते यो म बोक्दिनँ भन्यो भने त पुरा शरीर चाहिँ के भन्छ पुरा शरीर चाहिँ अन्धकारमा गएन। त्यसैले हामीले एक्लै अर्कालाई होइन, एक्लै अर्का चाहिन्छ भन्ने पहिलो नम्बरमा चाहिँ हामीले रेकगनाइज गर्नु पर्यो। जतिसुकै इन्सिग्निफिकेन्ट, जतिसुकै महत्त्व नभएको, जतिसुकै के भन्छ गइ गुज्रेको देखेको पनि त्यो मान्छे चाहिन्छ भन्ने कुरा जब हामीले रियलाइज गर्दैनौँ, बडीभित्र चाहिँ होइन कुनै कुनै अङ्गहरू छन्, कुनै कुनै चिजहरू छन्, जस्तो नाकको पालमा चाहिँ तपाईँको रौँहरू छन्, देखिँदैन तर त्यसको पनि काम छ नि त। हो त्यस्तो कुरा
यदि हामीले रियलाइज गर्यो बिब्लिकल अन्डरस्ट्यान्डिङ होइन चर्चको चाहिँ फङ्सन कसरी गर्छ त चर्च भन्ने कुरो गर्यो भने चाहिँ यो एकता सम्भव छ। धन्यवाद। विशेष त उहाँले भन्नुभयो हामी घट्नु र प्रभु यस्तो बढ्नु चाहिँ आवश्यक छ है। धर्मशास्त्र बाइबलले पनि त्यही भन्दछ र उहाँले स्पष्टीकरण एउटा बाइबलिकल नियम अनुसार है धेरै उदाहरण सहित नै हामीलाई दिनुभएको छ। विशेष त यो हामी अमेरिकामा छौँ, हुन त यहाँ फ्रिडम अफ रिलिजन छ है भनेर पनि मेरै गुरुको 12 टक्का है उहाँले भन्दै हुनुहुन्थ्यो म सिनियर पास्टर हो, अब मैले सबै थोक गर्दा हुन्छ है भन्नेदेखि त्यो भन्दा पनि परमेश्वरले चाहिँ कसरी चाहिँ अगुवाई गर्दै हुनुहुन्छ, परमेश्वरले चाहिँ हामीहरूलाई उहाँको है इच्छा अनुसारको व्यक्तिगत इच्छा होइन तर परमेश्वरको इच्छालाई चाहिँ यदि हामीहरूले उहाँको इच्छालाई चाहिँ उहाँको इच्छालाई चाहिँ हामीहरूले अपनायौँ भने चाहिँ पक्कै पनि परमेश्वर खुसी हुनुहुन्छ। र विशेष त धन्यवाद। अनि हामीले हेऱ्यौँ भनेदेखि अब है संसारमा बाइबलले पनि त्यही भन्दछ जाऊ तिमीहरूले सारा संसारमा गएर है पिता पुत्रको नाममा पवित्र आत्माको नाममा बप्तिस्मा देऊ सुसमाचार सुनाऊ भनेछ। तर अब चर्च नै भड्याएर है चर्च नै काडाङकुडुङ गरेर अघि उहाँले भन्नुभयो एउटा छुट्टिएर जानु एउटा सल्लैसँगले होइन अनि जुन प्रकारले परमेश्वरलाई अझै त्यो एउटा राम्रो हुन्छ तर एकअर्कामा बोल्दै नबोल्ने एकअर्कामा त्यो सम्बन्धै है एउटा है पल्लो छेउ र पल्लो छेउ हुने चाहिँ एउटा परमेश्वरको राज्यमा चाहिँ त्यो अलिकति सहज हुँदैन, जुन कुराले चाहिँ परमेश्वरको राज्यमा अलिकति कति कुरो 10 आज्ञालाई अलिकति उल्लङ्घन गरेको देखिन्छ। र विशेष त यो उत्तरको लागि पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र अब हामी लगभग अन्तमा आइसकेका छौँ र अब विशेष एउटा तपाईलाई तपाईँ नेपालदेखि युकेदेखि अमेरिका आउनुभयो अनि अमेरिकामा अहिले तपाईँले सेवाकाई गरिरहनु भएको छ जति पनि मानिसहरूलाई। अनि लगभग हामी जति पनि बुद्धिस्ट नेपाली छौँ हामी है जति उहाँ एउटा हाम्रो समाजमा बसेर पनि तपाईँले काम गरिरहनु भएको छ। युनिटी भन्नुभयो तपाईँले, एउटा युनिटी चाहिँ माथि स्वर्गबाट आउँदछ है कति कुरोहरू हामीहरूले अब हुन त अब बाइबलले पनि भन्दछ सत्य कुरोलाई पछ्याउने चाहिँ कम्ती नै हुन्छन् है, फराकिलो बाटो रोज्ने हाइवे रोज्ने होइन कसरी ठुलो मल पुग्ने भन्ने हाइवे नि हुन्छ होइन। अनि तर अब यसलाई हामीहरूले अलिकति बिब्लिकल अनुसारले चाहिँ हामीहरूले हेऱ्यौँ भनेदेखि जस्तै अब हामीहरूले एउटा कुन कन्ट्रीमा हेऱ्यौँ अब जस्तै भनौँ हामीहरू अहिले अमेरिकामा छौँ, हुन त यहाँ सबैलाई फ्रिडम अफ रिलिजन छ, आफ्नो आफ्नो धर्म मान्नु है स्वातन्त्र छ, कसैलाई हामीहरूले जबरजस्ती गर्न मिल्दैन भन्ने छ। तरै पनि अब हामीहरूले यसो हेऱ्यौँ भनेदेखि अहिले मैले थोरै 2-4 जना पास्टर बुवाहरूसँग गफ गर्दाखेरि अनि अहिले यो भोटको कुरोहरू छ, हामी विश्वासीले भोट गर्नुहुन्छ कि हुँदैन है, कतिलाई तहल भइरहेको छ है। हुन त एउटा यो हामी देशमा भएपछि हामीहरूलाई एउटा नागरिकता भएपछि हामीलाई हक अधिकार छ हामी अब भोट लाउन थालेपछि त त्यो डेमोक्रेटमा लायो अरे अब त्यो डेमोक्रेटिक भयो होइन, एउटै मण्डलीमा पनि अब कुनैले उता रिपब्लिकनलाई दिने त्यो त रिपब्लिकन भयो होइन। यस्ता कुराहरू छ। अलिकति यसलाई तपाईँले थोरै हामीलाई अलिकति एउटा ब्रोड सेन्समा यसलाई एउटा होइन स्पष्टीकरण गरिदिनुहोस् न, हाम्रो जति पनि दर्शकबिनहरू हेर्दै हुनुहुन्छ हेर्नलाई तपाईँले यो हामीहरूले के चाहिँ यो पोलिटिक्समा चाहिँ हामी भोटै लाउनै नहुने हो कि अथवा बाइबलले के भन्छ यसलाई थोरै तपाईँले स्पष्टीकरण गरिदिनुहोस्। एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भयो। अहिले अमेरिकामा हुनै लागेको जुन चुनावको मुखमा आउँदाखेरि अथवा चुनावलाई ध्यानमा राखेर जुन प्रश्न यहाँले राख्नु भएको छ एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब यसमा 2-3वटा कुराहरू, पहिलो नम्बरमा हामीले के भन्छ एक सच्चा
देशको एउटा सच्चा नागरिक, सचेत नागरिकको हैसियतले हरेक विश्वासीले भोट हाल्नु राम्रो होइन। र हामीले विशेष गरी अब यसमा अब भोट हाल्दाखेरि चाहिँ अब हाल्न त हाल्ने होइन, सबैले हाल्नु पर्यो। किनकि यो डेमोक्रेटिक यो प्रजातान्त्रिक अभ्यासमा चाहिँ भोटको महत्त्व ठुलो हुन्छ। त्यसैले क्रिस्चियनहरू पनि र विशेष गरी यो देशमा आएर यहाँको नागरिक भइसकेपछि एउटा नागरिकले पाउने हक तपाईँले हेर्नुभयो भने इमिग्रेसन रुलहरू अथवा यो देशको नियम कानुन हेर्नुभयो भने चाहिँ जबसम्म तपाईँ नागरिकता तपाईँले पाउनुहुन्न, जबसम्म तपाईँले सिटिजनसिप पाउनुहुन्न, तबसम्म तपाईँले भोट हाल्न पाउनुहुन्न। यो सिटिजनसिप पाएको अथवा यो देशको नागरिकले पाएको एउटा अधिकार मध्ये एउटा अधिकार हो भोट हाल्ने चुनावमा। त्यसैले यो अधिकारको प्रयोग हरेक विश्वासीले एज अ सच्चा क्रिस्चियन होइन, सच्चा प्रभुको अनुयायीहरू चेलाहरूको हैसियतले भोट हाल्नुपर्छ। अब दोस्रो प्रश्न आयो, त्यसो भएदेखि भोट कसलाई हाल्ने? विभिन्न पार्टीहरू छन् र विशेष गरी अब अमेरिकामा दुईटा पार्टी छन्, रिपब्लिकन र डेमोक्रेटिक। अब त्यसमा चाहिँ मेरो बुझाइ चाहिँ कस्तो छ भन्दाखेरि, र मेरो विचारमा प्राय पास्टरहरूले त्यसो गर्नुपर्छ जस्तो लाग्छ, पुलपिटबाट भोट माग्नु चाहिँ ठिक होइन। पुलपिटबाट एज अ पास्टर मैले के अरे रिपब्लिकनलाई भोट दियो, फलाना प्रेसिडेन्टलाई भोट दियो भनेर भन्न मिल्दैन। किन भन्नुहुन्छ भने हामी चाहिँ अगमवक्ताहरू, अगमवक्ताले चाहिँ तपाईँको के भन्नुपर्छ भने होलसेलमा सपोर्ट गर्न मिल्दैन प्रभुको दासहरूले। किनकि तपाईँको चाहिँ के भन्छ भन्दाखेरि शासकहरूले गलत काम गरेको खण्डमा गलत गर्यो भनेर भन्न सक्नुपर्छ पास्टरहरूले। र विशेष गरी मलाई अजीब लागेको कुरा चाहिँ आजभोलि हामी अगमबानीहरू सुन्छौँ पास्टरहरूबाट। तर मेरो प्रश्न चाहिँ आजभोलि म आफैलाई लागेको प्रश्न चाहिँ के हो भने, किन हाम्रा पास्टरहरूले, अगमबानी गर्ने पास्टरहरूले खालि त्यो विधवा आमा छोरी मान्छे होइन दुःख पाएकाहरूको मारे मात्रै अगमबानी गर्छ? किन भारतको प्रधानमन्त्री मोदीले गरेको चर्तिकालाको विरुद्धमा किन अगमबानी बोल्दैन? नेपालको के भन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको के भन्छ परमेश्वरको विरुद्धमा गरेका कामहरूको विरुद्धमा किन अगमबानी आउँदैन? जबकि बप्तिस्मा दिने यूहन्नाले हेरोद राजाले आफ्नो भाइकी श्रीमती बुहारीलाई राख्दाखेरि उसले चाहिँ कडा विरोध गर्यो, अनि त्यही विरोध गरेकै कारणले उसको शिर काटिनु पर्यो भने हामीले त एउटा सच्चा प्रभुको दास हो भने त हामीले के गर्नुपर्छ भने परमेश्वरको वचनबाट चेतावनी दिन सक्नुपर्छ। जोसुकै होस्, त्यहाँ चाहे रिपब्लिकन होस्, चाहे डेमोक्रेटिक होस्, हो चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्। तर हाम्रो काम के हो त भन्दाखेरि पहरेदारको काम गर्ने। पुरानो नियममा तपाईँले हेर्नुहोस्, हरेक अगमवक्ताले शासकहरूको विरुद्धमा, राजाहरूको विरुद्धमा सिधै ठाडै भने नि त। अनि आजको अगमवक्ताहरूले किन खालि त्यो बालुवा चाल्ने, के भन्छ साग बेच्ने आमाहरूको विरुद्धमा, दिदीबहिनीको विरुद्धमा, फ्यामिली बिग्रेको दिदीबहिनीहरूको विरुद्धमा बारेमा मात्रै किन अगमबानी गर्छन्? एउटा प्रश्न त्यो हो। त्यसैले अर्को कुरा चाहिँ के हो त भन्दाखेरि भोट हाल्नुपर्छ भनेर भन्ने, तर पुलपिटबाट फलाना पार्टीलाई, फलाना क्यान्डिडेटलाई भोट दिनुहोस् भनेर भन्न मिल्दैन। किनकि पुलपिट चाहिँ त्यो भोट माग्ने पोडियम होइन, ठाउँ होइन। त्यो चाहिँ परमेश्वरको वचन प्रचार गर्ने ठाउँ हो। त्यसकारणले अर्को कुरा चाहिँ पास्टरले त्यसरी खुलेआम रूपमा एउटा पोलिटिकल पार्टीलाई के भन्छ आफ्नो मत त हुन्छ उसको होइन, मेरो आफ्नो व्यक्तिगत भोट कसलाई दिने भन्ने मेरो कुरा आयो त्यो होइन, मैले त्यो सार्वजनिक गर्नै पर्छ भन्ने छैन। तर मण्डलीमा त्यस्तो कुरा ल्यायो भने, यदि म चाहिँ रिपब्लिकन भयो भने त मेरो मण्डली, हाम्रो मण्डलीमा त सबै रिपब्लिकन मन पराउने मान्छे हुन्छ भन्ने छैन नि त, चर्च फुट्न सक्छ। त्यस कारण यो पोलिटिकल इस्युजमा हामीले डिल गर्ने नै होइन। हामीले भनेको चाहिँ तपाईँले प्रार्थना सहित होइन कुन चाहिँ व्यक्तिलाई भोट दिन चाहनुहुन्छ तपाईँले भोट चाहिँ हाल्नुहोस् भन्ने मात्रै हो। अनि त्यसमा पनि अस्ति एकजनाले के भन्छ बिलिग्रामको
नातिनीले एउटा आर्टिकल लेखेको थियो। अब के भन्छ 2016 इलेक्सनमा चाहिँ प्रेसिडेन्ट ट्रम्पलाई भोट दिएको कारण चाहिँ के हो भने लेस इभिल भन्छ कि इभिल त दुइटै इभिल नै हो। हिलरी क्लिन्टन पनि चाहिँ कम तक होइन होइन, ट्रम्प पनि कम तक होइन, तर दुईटा कम्पेयर गरेर हेर्दाखेरि चाहिँ ट्रम्प चाहिँ अलिक कम के भन्छ खराबी देखेको हुनाले चाहिँ उसलाई भोट दिएको भनेर भन्थ्यो उसले लेखेको आर्टिकलमा। त्यसैले गर्दाखेरि त्यो छान्ने काम चाहिँ विश्वासीको हो, प्रार्थना सहित परमेश्वरको वचनले के भन्छ होइन। हाम्रो काम चाहिँ परमेश्वरको वचन सिकाउने हो, हाम्रो काम भोट माग्ने होइन, कुनै पार्टीको समर्थनमा पुलपिटबाट बोल्नु हुँदैन। त्यसरी बोल्यो भने चाहिँ मण्डली फुट्ने सम्भावना बढी हुन्छ र परमेश्वरको पनि आदर हुँदैन। धन्यवाद। यो प्रश्नको लागि पनि यो अलिकति कानुनी प्रश्नहरू थियो, यसको लागि हामी धन्यवाद डाक्टर हुन चाहन्छौँ। हामी प्रत्येकलाई कति कुरोहरू प्राइभेसी हुन्छ है, र पनि यसलाई अलिकति कतिले बुझ्नु भएको छैन भने हजुरले बुझ्नुभयो होला है। तपाईँहरूलाई यसलाई अलिकति कन्जर्भेटिभ नलिनुहोस् है। हामी विश्वासले भोटै गर्नु हुँदैन, यो हामीलाई दिने अधिकार हो। हामीहरूले बाइबलमा हेऱ्यौँ भने पनि येशूले आफ्नो जनाकरण गर्नु लागि आफ्नो देश गएको छ अनि धेरै बाइबलमा पाउँछ। हामीले हिजोपदेशको लगभग समथिङ 5:6 पनि हामीले त्यहाँनिर मेक योर मोसन एन्ड कास्ट योर भोट गड हेज द फाइनल से। तर परमेश्वरले नै त्यसको सबै नियन्त्रण चाहिँ गर्नुहुनेछ है। परमेश्वरबाट नै सबै कुरो आउनेछ र परमेश्वरमा नै सही उत्तर छ। र विशेष त धन्यवाद। र हाम्रोमा फेरि यहाँ एउटा प्रश्न आएको छ, म यो प्रश्नलाई चाहिँ लगभग अन्तिम नै गर्नु छु होला। विशेष गरेर उहाँ अभिमाल बराइली हुनुहुन्छ। हाउ टु अन्डरस्ट्यान्ड सेपरेसन अफ चर्च एन्ड स्टेट इन टुडेज कन्टेम्पोरेरी क्रिस्चियन कम्युनिटी भन्नुभएको छ। तपाईँले पनि त्यहाँनिर कमेन्ट्स, यो चाहिँ कमेन्ट्समै आएको प्रश्न हो। प्रश्नको उत्तरलाई तपाईँले छोटकरीमा स्पष्टीकरण गरिदिनुहोस् न। हस्, धन्यवाद प्रश्नको लागि। यो सेकुलर स्टेटको जुन कन्सेप्ट छ, जुन अवधारणा छ, त्यसको सुरुवात कहाँबाट भयो भन्ने कुरा पहिलो कुरा हामीले बुझ्नुपर्छ। एकदमै यो पनि महत्त्वपूर्ण प्रश्न हो। अब विशेष गरी युरोपमा जति बेला यो सेकुलर स्टेटको कुरा अवधारणा आउँदै थियो, त्यति बेला के थियो भन्दाखेरि स्टेट र के भन्छ धर्म र राज्य चाहिँ अलग थिएन। यस्तो सम्बन्ध थियो कि तपाईँको चाहिँ राजा समेत धर्मगुरुहरूले नियुक्त गर्ने। इभन तपाईँको उसमा हेर्दाखेरि हामी थाहा पाउँछौँ, बाइबलमा पनि त्यो देख्छौँ, अगमवक्ताहरूले राजा अभिषेक गरे। सामुएल अगमवक्ताले सावल राजा र दाउद राजालाई अभिषेक गरेको घटना हामी पाउँछौँ। त्यसकारण त्यो चाहिँ एउटै थियो होइन। अब त्यो भइसकेपछि पछिबाट चाहिँ के महसुस गरियो भने होइन यो यसो हुनु हुँदैन होइन भने अर्को पनि छ। अर्को चाहिँ कस्तो भनेको एउटा चाहिँ धर्मले राज्यलाई सञ्चालन गर्ने भयो भने अर्को चाहिँ राज्यले फेरि धर्मलाई सञ्चालन गर्ने अर्को छ फेरि यो सेकुलर स्टेट आउनुको कारण चाहिँ। जस्तो अब हामीले कसरी प्रचार गर्नुपर्ने, हामीले कसरी आराधना गर्नुपर्ने, मण्डलीमा के गर्नुपर्ने, के गर्न नहुने भन्ने कुरा फेरि स्टेटले चाहिँ के भन्छ राज्यले चाहिँ के गर्ने भयो, निर्देशित गर्नुभयो। बाइबलले भन्दा पनि राज्यले भनेको गाइडलाइन अनुसार हामी जानुपर्ने। जस्तो अहिलेकै स्थितिमा पनि यो कोभिड-19 को सवालमा पनि तपाईँको चाहिँ केस चलिरहेछ। पास्टर जोन म्याकआर्थरको चर्च जुन ग्रेस कम्युनिटी चर्च छ, उहाँले त्यहाँ चाहिँ चर्च खोल्न पाइँदैन भनिदियो, तर उहाँले चाहिँ चर्च खोलिदिनु भयो। त्यसैले गर्दाखेरि यो समस्याको समाधान, यस्तो किसिमको समस्या नहोस् भन्नको खातिर चाहिँ यो चर्च र के भन्छ स्टेट चाहिँ अलग हुनुपर्छ, यो दुईटा आफ्नो आफ्नो तरिकाले चल्नुपर्छ भनेर यो सेकुलर स्टेटको चाहिँ अवधारणा आएको हो। तर एब्सोल्युट सेन्समा चाहिँ यो सेकुलर स्टेट भन्ने कुरो चाहिँ हुँदैन। किनकि कुनै न कुनै हालतमा, जस्तो फर इक्जाम्पल अमेरिकाको सवालमा तपाईँले हेर्नुभयो भने चाहिँ सेकुलर स्टेट हुन सम्भव छैन। सेकुलर स्टेट केही हदसम्म हुन्छ तर एब्सोल्युट सेकुलर स्टेट हुँदैन। त्यो के भन्छ धर्म र रिलिजन र स्टेट चाहिँ अलग हुन सक्दैन। फर इक्जाम्पल तपाईँको चाहिँ के भन्छ अमेरिकामा राष्ट्रपति चुनिसकेपछि के गर्नुपर्छ, बाइबल समातेर के गर्नुपर्छ, शपथ खानुपर्छ
त्यो त सेकुलर स्टेट भयो त भएन हजुर हो। त्यसो हुनाले त्यो एब्सोल्युट चाहिँ हुँदैन, तर केही हदसम्म चाहिँ जस्तो चर्चको कतिपय कुरामा इन्टरभेन गर्न नपाइने अथवा स्टेटको कुरामा धर्मले पनि इन्टरभेन गर्न नपाइने भन्ने किसिमको चाहिँ हुनसक्छ, तर एब्सोल्युट के भन्छ यो पूर्ण रूपमा धर्मनिरपेक्षता चाहिँ सम्भव हुँदैन। अब विभिन्न देशमा विभिन्न मोडलहरू छन् यसको होइन, सेकुलर स्टेटको पनि। अब नेपालकै सवालमा हेर्दाखेरि चाहिँ नेपालको सवालमा त अब एकदमै झन् कम्प्लिकेटेड छ, किनभने अहिले हामी के देख्छौँ भन्दाखेरि त्यहाँ सेकुलर स्टेट भन्नाले चाहिँ एउटा चाहिँ सेकुलर स्टेट भनेको अर्थ चाहिँ के हुन्छ भने स्टेटले अथवा राज्यले सबै धर्मावलम्बीहरूलाई सबै धर्मलाई समान प्रकारले व्यवहार गर्नुपर्छ भन्ने हो। भेदभाव गर्नु हुँदैन, कुनैलाई पाखा कुनैलाई काखा भनेर गर्नु हुँदैन। तर यहाँ सेकुलर स्टेट अमेरिका हो भने यही पनि त के भन्छ त्यो पनि त सम्भव भएन। नत्र भने त के भन्छ प्रेसिडेन्ट के भन्छ जितेर आइसकेपछि शपथ खाने बेलामा त तपाईँको ओथ लिने बेलामा त गीता सीता सबै ल्याउनु पर्यो। यहाँ त हिन्दू पनि छन्, मुस्लिम पनि छन्, सबै छन् नि त, यहुदी पनि छन्, सबै धर्मशास्त्र ल्याएर खानु पर्यो कि त समान प्रकारले गर्नलाई। त्यसैले अघि नै मैले भने त्यो एब्सोल्युट सेकुलर स्टेटको अवधारणा चाहिँ त्यो काल्पनिक मात्रै हुन्छ, प्र्याक्टिकल्ली हुँदैन। तर सेकुलर स्टेटको कुरो के हो भने धर्मले के भन्छ उसलाई राज्यलाई सञ्चालन गर्न पाइने अथवा राज्यले धर्मलाई सञ्चालन गर्न पाइने भन्ने कुरोको अवधारणा हो। र अर्को कुरो चाहिँ सबै धर्मलाई एउटै प्रकारले हेर्नुपर्छ राज्यले, राज्यको धर्म हुनु हुँदैन भन्ने हो, राज्यको आफ्नै देशको चाहिँ आफ्नो धर्म हुनु हुँदैन भन्ने हो। अब त्यो चाहिँ सम्भव चाहिँ छैन वास्तवमा, किनभने कुनै पनि देशको कानुन कुनै पनि देशको विधि खोतल्दै जाँदाखेरि तपाईँको चाहिँ के भन्छ शास्त्रमै आधारित हुने गरेको हुनाले त्यो एब्सोल्युट सेकुलर स्टेट चाहिँ खालि कल्पनामा मात्रै सीमित रहन्छ। धन्यवाद हाम्रो असुबुवालाई यो प्रश्नको उत्तर र धन्यवाद हाम्रो अभिमान बराइलीज्यूलाई। पक्कै पनि मैले देख्दाखेरि उहाँको नाम सन्तोष बराइली जस्तो लाग्यो मलाई फोटो हेर्दाखेरि। धन्यवाद। यहाँ धेरैवटा प्रश्न छ, तर अलिकति हामीहरूले समयलाई हामीहरूले अलिकति मध्यनजर गर्नुपर्दछ, किनभनेदेखि विशेष त हामी समयलाई पनि ख्याल गर्दछौँ र विशेष तपाईँहरूको हामीलाई उपस्थित दिनुभयो अनि हजुरहरूले प्रश्नहरू गरिरहनु भएको छ, यसको लागि धन्यवाद। अनि जति पनि हामीले यहाँनिर कति कुरोहरू पोलिटिक्सको कुरोहरू गरेको छौँ, तर हामीले यो गर्नको लागि चाहिँ एउटा सहज हो, जुन प्रकारले चाहिँ परमेश्वरको महिमा सही प्रकारले गरौँ, ताकि हामीले पोलिटिक्समा छिर्दै नछिर्ने होइन, तर त्यहाँ छिरेर चाहिँ तर चर्चमा लिएर चाहिँ चर्चमा छिराउने चाहिँ होइन है। पोलिटिक्समा जाने है, त्यहाँनिर कतिको कामै त्यस्तै हुन्छ है, कतिको ड्युटी नै त्यस्तो हुन्छ है। कतिजना अब पास्टर बुवाहरूको है त्यो कम्युनिटीमै त्यस्तो सर्भ हुन्छ है, कति भोटिङ लिनुपर्ने कति के गर्नुपर्ने है भने हामी त्यो कुरालाई चाहिँ चर्चमा लिएर चर्चभित्र हाल्ने होइन, किनभने चर्च भनेको चाहिँ परमेश्वरको भवन हो, जहाँ त्यहाँ चाहिँ परमेश्वरको मात्रै महिमा हुनुपर्दछ र परमेश्वरको मात्रै इच्छाको कुरोहरू हुनुपर्दछ। त्यहाँ चाहिँ कसै मेरो व्यक्तिगत म यदि डेमोक्रेटिकमा हो भनेदेखि भनेर चाहिँ मैले है यी कुराहरू चाहिँ गर्न थालेपछि चाहिँ परमेश्वरको वचनले पनि त्यही भन्दछ र 10 आज्ञामा पनि त्यस्तै लेखिएको छ, तिमीहरूले दुईटा कुरोलाई चाहिँ ध्यान नदिनु, एउटै कुरोमा ध्यान दिनु र हामीहरूले चाहिँ परमेश्वरको राज्य वृद्धिको निम्ति कसरी चाहिँ अघि बढ्ने है ती कुरोहरू छँदैछ। हाम्रो पछाडिको कुरोहरू, आफ्नो ड्युटीको कुरो, आफ्नो इत्यादि कुरोहरू छँदैछ, तरै पनि हामी एउटा चर्च भवन एउटा मण्डलीमा गइसकेपछि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ र त्यहाँ चाहिँ परमेश्वरकै नै महिमा र परमेश्वरकै नै प्रशंसा हुनुपर्दछ। र यो प्रेस टिभीले पनि प्राय परमेश्वरकै नै प्रशंसा कुरोहरू गर्नेछ, तर यसपालि चाहिँ थोरै उहाँ किनभने यस्ता कुरामा धेरै ज्ञात हुनुहुन्छ, उहाँले धेरै बुझ्नु भएको छ, कति कुरो अमेरिकाको कानुनी हिसाबदेखि लिएर सबै कुरोलाई निहाल्नु भएको छ। र मैले यो प्रश्नहरूलाई धेरै हाम्रो बाबुबाजेले पनि अनि धेरैले यो प्रश्नहरूमा हामीलाई उठाइरहनु भएको छ, हामीलाई व्यक्तिगत कुरोहरू भनिरहनु भएको छ र
अस्ति पनि धेरै मैले पनि अब भर्नुपर्ने हुन्छ मेरो होइन, त्योहरू गर्दाखेरि आफूलाई पनि अलिक अप्ठ्यारो अलिकति भनौँ प्राइभेसीमै गर्नुपर्ने हुनु भएकोले गर्दाखेरि र आफ्नो इच्छा हो गर्ने नगर्ने, किनभने त्यहाँ पनि त्यही छ, नेपालको अमेरिकाको जुन लमा पनि त्यही छ, कसैलाई म्यान्डेटरी छैन, भोट नगर्दा पनि हुन्छ, त्यसलाई कुनै कानुन लाग्ने पनि छैन। तर एउटा हामी यहाँको एउटा देशको नागरिकता भएको कारणले गर्दा चाहिँ त्यो चाहिँ एउटा हाम्रो रेस्पोन्सिबिलिटी पनि हो है, जुन कुराले गर्दाखेरि चाहिँ अझै देशलाई विकसित गर्न, अझ देशलाई अझ परिपक्व प्रकारले है परमेश्वरको राज्य वृद्धिको निम्ति है कुनै त्यहाँनिर है धर्मावलम्बी अथवा कुनै कुरोहरू गठन नगरेर यसलाई चाहिँ सही प्रकारले परमेश्वरको राज्य वृद्धिको निम्ति चलाउनको लागि अझ सहज हुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु। र अझ हामी अन्तमा आइसकेको छौँ। विशेष गरेर पास्टर बुवालाई धन्यवाद। र अन्तमा हामी हजुरलाई प्रश्न के गर्न चाहन्छौँ भने यो चाहिँ तपाईँले थोरै समय लिन सक्नुहुनेछ है। तपाईँ जाँदै अब जुन हाम्रो आजको यो टपिक छ, शीर्षक थियो होइन, क्रिस्टियनिटी इज ओन्ली फर है क्राइस्ट मिसन एन्ड भिजन, यसको बारेमा तपाईँले अझै यो भन्न मैले छोडेको अथवा यो गर्दा अझै राम्रो हुन्छ भन्ने छोड्नु भएको छ भने तपाईँले जाँदै अन्तमा हाम्रो दर्शक दिनेहरूलाई एउटा सुसन्देश पनि हुन्छ होइन, उहाँ तपाईँले कस्तो खालको सुसन्देश छोड्न चाहनुहुन्छ यो विषयमा रहेर? पुनः धन्यवाद छ यो प्रेज टिभी टिमलाई मलाई आज यो अवसर दिनुभएकोमा। र जाँदै त्यही कुरा म फेरि आह्वान गर्न चाहन्छु, यदि तपाईँमा पनि यो क्रिस्टियानिटी सम्बन्धी अपुरो बुझाइ छ अथवा गलत बुझाइ छ भने येशूलाई विश्वास गर्नुहोस्। जब येशू प्रभुलाई तपाईँले विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई उहाँको आफ्नै सन्तान हुने हक दिनुभएको छ। र बाइबलले सिकाएको कुरा चाहिँ के हो भने परमेश्वरसँग सम्बन्धमा तपाईँ आउनुहुन्छ, नाता गाँसिन्छ। त्यसकारण परमेश्वर चाहिँ अबदेखि बिरानो व्यक्ति होइन, तपाईँ मेरो पिता हुनुहुन्छ। हामी बुवा भनेर बोलाउन सक्छौँ परमेश्वरलाई, अनि बुवाले जस्तै उहाँले हामीलाई माया गर्नुहुन्छ। त्यही माया गर्नुभएको कारणले उहाँले आफ्नो पुत्र येशू दिनुभयो र उहाँमाथि हामीले विश्वास गऱ्यौँ भने हामी उहाँका सन्तान कहलिन्छौँ, उहाँका छोराछोरी हुन्छौँ। त्यसकारण त्यो परमेश्वरको प्रेममा, त्यो परिवारमा तपाईँ पनि गाभिनुहोस्। यदि तपाईँ गाभिनु भएको छैन भने, यदि हामी गाभिसकेका छौँ भने हामी परमेश्वरको सन्तान भएको हुनाले अर्को सन्तानलाई आफ्ना सबै विश्वभर छरिएर रहेका जुनसुकै जातिका जुनसुकै भाषाका मानिसहरू किन नहुन्, हामी एउटै परमेश्वरका सन्तान हौँ भने हाम्रो सम्बन्ध सुमधुर बनाऊ। र परमेश्वरले, मैले बारम्बार भन्ने गर्छु, परमेश्वरले चाहिँ परमेश्वरको लागि चाहिँ तपाईँ र मैले चढाउने भेटी भन्दा तपाईँ र मेरो भाइ महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँ र मेरो एक आपसको सम्बन्ध कस्तो छ विचार गरौँ। यदि सम्बन्ध सुधार्नु पर्नेछ भने सुधार्नुहोस्, सुधारौँ। आफूले सरी भन्नुपर्ने ठाउँ छ भने सरी भन्नुहोस्, होचिनु पर्ने छ भने सोच्यौँ, तर सम्बन्धमा कायम राखौँ, स्वस्थ सम्बन्ध निर्माण गरौँ। अनि त्यसैले हामी प्रभु येशूलाई प्रेम गर्छौँ, प्रभुलाई हामी चिन्छौँ भन्ने कुराको प्रमाण चाहिँ त्यहाँ हुन्छ। र परमेश्वरले यहाँहरूलाई सबैलाई आशिष दिउन्। र विशेष गरी प्रेज टिभीका टिमलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँहरूको सेवकाईमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। धन्यवाद। जय मसीह। धन्यवाद। विशेष त हामी फेरि पनि धन्यवाद दिँदछौँ। र हाम्रो जति पनि प्रश्नहरू आएको छ त्यो प्रश्नको उत्तर हाम्रो पास्टर बुवाले दिइसक्नु भएको छ। अनि हाम्रो याम शिव दाइले पनि गर्नुभएको रहेछ प्रश्न, त्यसको प्रश्नको पनि त्यो है
क्राइस्ट मिसन र वाइ इट इज भेरी इम्पोर्टेन्ट, यसको महत्त्वपूर्ण के छ भन्ने कुरो पनि पास्टर बुवाले यसको उत्तर पनि दिइसक्नु भएको छ। र विशेष त यो प्रश्नको लागि पनि हाम्रो पास्टर याम शिवाले हेर्दै हुनुहुन्छ र उहाँलाई धन्यवाद। र यो प्रश्नको उत्तर पनि पास्टर बुवाले दिइसक्नु भएको छ र विशेष त हामी परमेश्वरलाई धन्यवाद। र आजको यो है तपाईँको बहुमूल्य उपस्थिति दिनुभयो र हाम्रो जति पनि प्रश्न हामीले कतिवटा प्रश्नहरू सबै उठाउन सकेका छैनौँ। यहाँ मैले पनि कता हेर्नु न मेरो पेजमा हेर्नु न मेरो व्यक्तिगतमा पनि गर्नुभएको छ कतिजना, म क्षमा चाहन्छु है, मलाई व्यक्तिगत पनि गर्नुभएको रहेछ। यहाँ अहिले पो हेरेँ, माफी चाहन्छु, मैले सबै प्रश्न उठाउन सकिनँ। अनि यहाँ मैले यता कमेन्ट्समा हेर्दा उता बिर्सिँदैछ, उता हेर्दा हो। अनि म पनि सिक्दैछु कति कुरोहरू है, मलाई पनि प्रार्थना गरिदिनुहोस्। अनि विशेष त हामी धन्यवाद टक्राउन चाहन्छौँ आजको यो बहुमूल्य समय हामीलाई दिएर चाहिँ तपाईँहरूलाई मलाई विश्वास लागेको छ आज तपाईँहरू एकदम स्पष्टीकरण हुनुभएको छ। तपाईँहरूले है एउटा येशू क्रिस्टको एउटा है उद्देश्य र दर्शनको बारेमा थोरै अनि कति कुरोहरू कानुनी हिसाबहरू पनि हामीले छलफल गरेका छौँ। जुन कुराले गर्दाखेरि चाहिँ परमेश्वरकै महिमा भएको होस्, जुन कुराले गर्दाखेरि चाहिँ उहाँकै महिमा भएको होस्। र विशेष धन्यवाद आजको यो सुनौलो हामीलाई अवसर दिनुभयो। अनि जुन यो ठाउँमा आएर चाहिँ हामीहरूले परमेश्वरको प्रशंसा गर्नेदेखि लिएर एकअर्कामा हौसला है, अनि अझ हामीहरूले चाहिँ एउटा हामी मानिस भइसकेपछि, एउटा हामी परमेश्वरको दास भइसकेपछि अझ कसरी चाहिँ रिलेसनसिपमा अझ मजबुत तरिकाले है परमेश्वरमा त्यो सानो कुरोहरू हुन्छ तर त्यसलाई एउटा सानो एउटा स्मल माइन्ड नगरेर एउटा ब्रोड माइन्डमा है, जुन एउटा फराकिलो दिमाग गरेर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ कि परमेश्वरको पक्कै पनि मलाई पनि विश्वास छ महिमा हुनुहुन्छ र परमेश्वर खुसी हुनुहुन्छ। हामीले एकअर्कामा अझ अहिलेको यो पेन्डामिक छ यो समय, अनि हामीहरूलाई 6 फिटमा बस्नु भनेको छ, तर पनि हामी अझ परमेश्वरसँग चाहिँ 6 फुट होइन, अझ परमेश्वरलाई चाहिँ हाम्रो हृदयमा है अँगालेर अझ उहाँको धार्मिकताको जीवन जिउने है। हामी बाइबलले पनि त्यही भन्दछ, कोही पनि पर्फेक्ट छैन तर हामीले पर्फेक्ट हुन सिकौँ। लेट्स ट्राई टु बी पर्फेक्ट, वी आर नट पर्फेक्ट, ओन्ली जिजस क्राइस्ट इज पर्फेक्ट, बट लेट्स डु आवर बेस्ट अफ बेस्ट टु ग्लोरिफाई हिज नेम है। र आजको यो सुनौलो हामीलाई समय दिनुभएको छ पास्टर निमा घिसिङ। र तपाईँहरूलाई यदि अझै प्रश्नहरू छ भने तपाईँहरूले यहाँ हामीलाई गर्नुभएको प्रश्नहरू पनि तपाईँहरूले व्यक्तिगत उहाँलाई भेटेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। तपाईँहरूलाई रायको है म अहिलेको यो समयमा है म के गर्नु कसो गर्नु भनिरहनु भएको छ, अनि उहाँसँग धेरै सल्युसन छ। मैले चाहिँ उहाँसँग धेरै अगाडिदेखि नै लगभग 2010 देखि नै उहाँको चर्चमा गएर धेरै कुरोहरू सिकेको छु र यो सिकेको कारणले गर्दाखेरि पनि उहाँलाई कति कुरोहरू क्रेडिट जान्छ। विशेष परमेश्वरलाई धन्यवाद। र किनभने परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर हुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ र सबै कुरोको मालिक परमेश्वर हुनुहुन्छ। र यस घडी जति पनि हाम्रो दर्शकबिनहरूले हेरिदिनु भयो, हामीलाई सहायता गर्नुभयो, हामीहरूलाई यो घडीसम्म तपाईँहरूले सबै समय हेरिदिनु भएको छ। यो समयको परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो, स्वर्गीय आशिषहरू व्यवस्था 28 को सम्पूर्ण आशिषहरू म बोल्दछु। अनि विशेष गरेर पास्टर बुवालाई पनि म धन्यवाद फेरि पनि दिँदछु, उहाँको मण्डली परिवारलाई। अनि विशेष त उहाँको धेरैवटा यस्तो कार्यक्रमहरू भइरहँदा पनि यो कार्यक्रममा चाहिँ हामीहरूलाई समय दिनुभएको छ, सहजै हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। यसको लागि हामी हृदयबाट प्रेज टिभीको टिमबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथसाथै हामी सम्पूर्ण हाम्रो जति पनि दर्शकबिनहरूलाई पनि हामी धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद। जय मसीह। गुड नाइट। बाई बाई। जय मसीह। गुड नाइट।